अन्तर्वार्ता के हो र यहाँ जाँच्न खोजिएको विषयवस्तु के हो त्यसका बारेमा साथीहरूलाई म भन्छु अन्तर्वार्ता मौखिक परीक्षा हो यसमा दोहोरो सम्वाद हुन्छ मौखिक जाँच हुन्छ दोहोरो सञ्चार हुन्छ अन्तर्वार्ता दिने मान्छे र लिने मान्छेका बिचमा एउटा सम्वाद हो कुराकानी हो होइन विचारको आदान प्रदान हो भनेर सम्झिनुहोस् अब हामी एकरो रूपमा जान्छौँ होइन उसको चाहिँ भावना कस्तो छ उसको सोचाइ कस्तो छ लेखेर त कापीमा लेख्नुभयो तर त्यो लेख्ने मान्छेको विचार कस्तो छ सोचाइ कस्तो छ र अझै भन्नुपर्दा साथीहरूले के कुरा विचार गर्नुपर्छ भने अन्तर्वार्ता चाहिँ तपाईँले नजानेर तपाईँको अन्तर्वार्ता नराम्रो हुने होइन अथवा धेरै जानेको छु मैले ज्ञान एकदमै टनमन नै छ तर मेरो अन्तर्वार्ता राम्रो हुन्छ भन्ने पनि होइन मैले नजानेको छु अथवा नपढेको छु केही पनि आउँदैन तर अन्तर्वार्ता राम्रो बनाउन सकिन्छ है र जानेको जाने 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 कुरा कसरी व्यक्त गर्नुहुन्छ र नजानेको कुरालाई कसरी नजानेको छु मैले भन्ने कुरा तपाईँले स्विकार्नुहुन्छ है बौद्धिक अनुशासन भन्छ कि त्यसलाई जान्ने छु भन्दैमा यो पनि जानेको छ ऊ पनि जानेको छ भनेर तपाईँले चाहिँ एउटा कुरा सोध्याएको छ भने दस्तोक भन्नुभयो बन्य। भने त्यो पनि राम्रो देखिँदैन त्यो पनि स्वभा देखिँदैन र जानेको कुरालाई ठिक्क कसरी भन्ने र नजानेको कुरालाई मैले जानेको छैन अब मैले पढ्छु भन्ने कसरी बनाउने त्यो कुराको अन्तर्क्रिया अन्तर्वार्ता हो हाउभाउ हेरिन्छ तपाईँको व्यक्तित्व हेरिन्छ आत्मविश्वास जाँच्ने माध्यम हो यो अन्तर्वार्ता भनेको आत्मविश्वास जाँच्ने तपाईँको कन्फिडेन्स जाँच्ने जानेको कुरालाई पनि कसरी व्यक्त गर्नुहुन्छ र विचारधारा बुझ्ने है त साथीहरू विचारधारा तपाईँको के बुझ्ने साथीहरू विचारधारा बुझ्ने उम्मेदवारको विचारधारा बुझ्ने उम्मेद्वारको भित्री आशय के छ शिक्षक बन्नलाई साँच्चै शिक्षक बन्न आएको हो कि उम्मेद्वार अथवा यसो होइन दि हेरौँ न भनेर आएको हो त्यसको भित्री कुरा बुझ्ने है र प्रत्यक्ष रूपमा कपीमा लेखेको कुरा त त्यहाँ प्रत्यक्ष भएको हुँदैन छनौटको आधारलाई अझै मजबुत बनाउनका लागि होइन त्यसको चाहिँ ज्ञान उहाँको धारणा सकारात्मक धारणा छ कि छैन अनुभव कस्तो छ दक्षता कस्तो छ होइन अब मूल्य मान्यता कस्तो रहेको छ विचार कस्तो छ दृष्टिकोण कस्तो छ भावना कस्तो छ सोचाइ कस्तो छ होइन मौखिक जाँच हो यो होइन दोहोरो सञ्चार हुन्छ भनेर हामीले अन्तर्वार्तालाई भन्छौँ अन्तर्वार्ता भनेको त्यो हो अब वास्तवमा अन्तर्वार्ता दिन जाने मान्छे उम्मेदवार कस्तो सोचेको हुन्छ झै अन्तर्वार्ता लिने ठाउँमा के कुराको चाहिँ तपाईँको अपेक्षा गरिएको हुन्छ त भन्दा तपाईँको पहिलो कुरा अपेक्षा गरिएको हुन्छ आत्मविश्वास सरल तरिकाले सिम्पली वेमा कसरी व्यक्त गर्नुहुन्छ न डराइकन फेरि है त न हात नकमाइकन कोही चाहिँ हुन्छ अन्तर्वार्ता भनेपछि साह्रो डराउने त्यस्तो धेरै तयारी गर्नुपर्ने वास्तवमा यो यस्तो क्लास हेरिरहनु पनि वास्तवमा साथीहरूले थियो किन भन्दा यस्तो अन्तर्वार्तालाई यत्रो ठुलो हाउबुजी बनाउनु पनि पर्दैन वास्तवमा है धेरै साथीहरूले इन्क्वायरी अन्तर्वार्ता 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 भने गरेर यो क्लास राख्नु परेको वास्तवमा नत्र भने यत्रो धेरै क्लासहरू हेर्नुपर्ने छैन एउटा अनुभव आदान प्रदानको माध्यम मात्रै हो यो है त साथीहरू ल अब मैले पनि धेरैवटा अन्तर्वार्ता लिएको पनि छु दिएको पनि छु र मेरो अनुभव साथीहरूलाई म बताउन जान्छु है त ल अब के कस्तो लाउने ड्रेस कस्तो लाउने भन्ने सन्दर्भमा पनि म साथीहरूलाई भन्छु पहिलो कुरा हो तपाईँको आत्मविश्वास आत्मविश्वास भनेको जानेको कुरामा मात्रै हुँदैन नजानेको कुरालाई कसरी सिम्पली वेमा बताउनुहुन्छ र स्विकार्नुहुन्छ कतिपय साथीहरूको भनाइ हुन्छ अथवा जिद्दीपन हुन्छ त्यसलाई कसरी मूल्याङ्कन गरिरहेको हुन्छ अन्तर्वार्ता लिने मान्छेले र शीघ्र निर्णय गर्ने क्षमता तपाईँलाई कहिलेकाहीँ एकदमै अत्याउने खालका प्रश्नहरू पनि आउन सक्छन् त्यति बेला शीघ्र निर्णय कसरी गर्नुहुन्छ तपाईँले नेतृत्व सिप जाँच्ने अपेक्षा गरिएको हुन्छ शारीरिक र मानसिक सहनशीलता कतिपय अत्याइदिने के गाह्रो क्वेसन सोधेर अथवा देश चाहिँ दे दे को शिक्षा बिगार्ने चाहिँ शिक्षकले नै हो त अथवा राजनीति भएर नै शिक्षा बिग्रिया हो त यस्ता यस्ता प्रश्नहरू सोधेर अथवा कन्फ्युजनका कोइसनहरू के कतिपय कन्फ्युजनका कोइसनहरू सोधेर तपाईँलाई दिन खोजेको हुन्छ त्यति बेला तपाईँ कतिको सहन सहनशील हुनुहुन्छ तपाईँको चाहिँ इमान्दारी कतिको छ व्यक्तित्व कस्तो खालको छ होइन तपाईँले कतिको चाहिँ विद्यालयमा गएर आफ्नो व्यक्तित्व आफ्नो ज्ञान सिप प्रसार गर्न सक्नुहुन्छ सञ्चार सञ्चार भनेको विचारलाई ऊ भठाउमा पुर्याउने माध्यम हो सञ्चार होइन त्यो सञ्चार सिप कतिको राम्रो व्यक्त गर्नुहुन्छ भित्र आएको कुरा व्यक्त गर्न सक्नुहुन्छ कि हुँदैन डराउनुहुन्छ कि तनाव लिनुहुन्छ कि भन्ने कुरा समस्या कुनै समस्या राखिदिन्छन् तपाईँमाथि त्यस्ता समस्या विश्लेषण कसरी गर्नुहुन्छ त्यसको तार्किक उपाय तपाईँले दिनुहुन्छ कि हुँदैन तत्काल निर्णय गरेर दिनुहुन्छ कि हुँदैन होइन यस्ता यस्ता कुराहरू समसामयिक विषयवस्तु छ कि छैन होइन र शारीरिक सहज ढाँचा र सुनाइका सिपहरू छन् कि छैनन् राम्रोसँग सुन्नुहुन्छ कि हुँदैन विचार गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरूको तपाईँमा अपेक्षा गरिएको हुन्छ अन्तर्वार्ता लिने मान्छेले यो कुराको अपेक्षा गरेको हुन्छ मान्छे कस्तो होस् भन्ने अपेक्षा गरेको हुन्छ मैले पनि अन्तर्वार्ता लिँदाखेरि अथवा दिँदाखेरि विचार गरेको कुरा चाहिँ यस्तो होस् उसको चाहिँ अलिकति सचेत होस् अलिकति उसको कन्फिडेन्स होस् शीघ्र फ्याट र चाहिँ एक्ज्याक्ट निर्णय दिन सक्ने सोचेर निर्णय दिन सक्ने र कतिपय अवस्थामा सोच्नतिर लाग्न भन्दा पनि एक्ज्याक्ट आफ्नो दरो एन्सर दिन सक्ने अपेक्षा गरेको हुन्छ अन्तर्वार्ता उम्मेद्वारमा त्यस्तो खालको गुण हुनुपर्छ है त अब अन्तर्वार्ता सम्बन्धी कानुनी व्यवस्था के छ त हाम्रो शिक्षक सेवा आयोग नियमावली दुई हजार सन्ताउन्नको हालसम्म एघारौँ संशोधन भइसकेको छ एघारौँ संशोधनसम्म आइपुग्दाखेरि अन्तर्वार्ता सम्बन्धमा कस्तो कानुनी व्यवस्था रहेको छ साथीहरूलाई म भन्छु तपाईँहरू यो उत्तीर्ण गरेर आइसक्नु भएको सामान्य परीक्षा सय जसको आधा अङ्क मात्रै तपाईँको चाहिँ यहाँ जोडिएको छ यसको आधा अङ्क मात्रै जोडिएको छ यो कुरा विचार गर्नुहोला त्यसै गरी विषयगतको चाहिँ पुरापुर अङ्क जोडिएको छ होइन पुरापुर अङ्क जोडिएको छ सा। सा। कतिपय सा साथीहरू साठी पैँसठी मात्रै हल गरेर पनि पास हुनुभएको छ कतिपय जिल्लाहरूमा अब यहाँबाट उत्तीर्ण भएर आइसकेपछि तपाईँको एक सय पचास नम्बरको तपाईँको मूल्याङ्कन यहाँनिर देखिन्छ प्रयोगत्मक परीक्षा अब हुँदैन किन भन्दा यदि प्रयोगत्मक परीक्षा हुन्थ्यो भने यो अन्तर्वार्ताभन्दा अगाडि नै गर्नुपर्थ्यो यो प्रयोगत्मक परीक्षा अब हुँदैन र अन्तर्वार्ता तपाईँ जाँदै अब लिन जाँदै हुनुहुन्छ पच्चिस अङ्कको पच्चिस अङ्कको अन्तर्वार्ता कसरी विभाजन गरिएको छ त्यो कुरा बुझ्नुपर्ने हुन्छ हामीले ओके साथीहरू ल नमस्ते भन्नुहोस् नमस्कार छ सम्पूर्ण साथीहरूलाई आज हामी अन्तर्वार्ता शिक्षकले दिने अन्तर्वार्ता अथवा अरू समग्र अन्तर्वार्तासँग पनि मिल्छ यो कुरा मैले आज जनरल कुरा गर्छु भोलि साथीहरूलाई तर्फ कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्छ हामीले विषयगतको चाहिँ ठ्याक्कै क्वेसन सोद्धाखेरि यति पनि थाहा रहन्छ भन्ने था त हुनु भएन नि त संविधानमा शिक्षा सम्बन्धी व्यवस्था नै थाहा रहन्छ एक तिनको पाठ्यक्रमै थाहा रहन्छ चार पाँचको मूल्याङ्कन प्रणाली नै थाहा था रहेनछ यति पनि थाहा रहेनछ भन्ने त हुनुभएन त्यसैले राम्रो त अवश्य बनाउनुपर्छ तर बिग्रिन त दिनु भएन नि त्यसैले नबिग्रेन दिनका लागि पनि हामीले अलिकति तयारी गर्नुपर्ने हुन्छ अब हेरौँ पच्चिस नम्बरको अङ्क कसरी विभाजन गरिएको हुन्छ र आफ्नो अङ्क तपाईँले अहिले थाहा पाउनुहुन्छ कति अङ्क मेरो आउँछ भनेर कतिपय सिन नम्बर रहेको छ जस्तै अनुभवको अङ्क अनुभवको अङ्क सिन नम्बर हो अनुभव भनेको कस्तो नम्बर हो अस्थायी वा राहत है म भन्छु साथीहरू अस्थायी वा राहत अस्थायी भनेको कस्तो कोटा हो त भन्दा थाईले छोडेर थाई खाली भइसके पछाडि अस्थायी दरबन्दी होइन थाई दरबन्दीको अस्थायी कोटा अस्थायी पदका रूपमा तपाईँले कार्यरत हुनुहुन्छ भने वा राहत अनुदान कोटामा कार्यरत हुनुपर्छ भने मा कस्तो मान्छेले चाहिँ अङ्क पाउँदैन त अनुदान सङ्घीय अनुदान प्रदेश अनुदान निजी स्रोत बोर्डिङमा पढाएका संस्थागत विद्यालयमा इसिडीमा यस्तो यस्तो शिक्षकहरूले अङ्क पाउनुहुन्न नुण। त्यसै गरी अहिले प्राथमिक तहको अन्तर्वार्ता हुँदैछ भने निम्न माध्यमिक र माध्यमिक तहमा अध्यापनरत शिक्षकहरूले पनि अङ्क पाउनुहुन्न सम्बन्धित तहमा काम गरे बापतको अङ्क हो यो त्यसैले शून्य दशमलव पाँच अङ्कको दरले शून्य दशमलव पाँच अङ्कको दरले बढीमा पाँच अङ्क पाउनुहुन्छ बढीमा दस अङ्क दस, दस, दस न चाहिँ वर्षको अङ्क पाउने भयो यो नम्बर यदि तपाईँहरूसँग छ भने बढीमा पाँच अङ्क पाउनुभयो यसका लागि हामीले के गर्नुपर्छ स्थानीय तह वा शिक्षा विकास तथा समन्वय इकाइ कतिपय अवस्थामा शिक्षा विकास तथा समन्वय इकाइबाट बनाउने चलन हुन्छ कतिपय स्थानीय तहहरूले आफैले शिक्षक नियुक्ति गरेर चाहिँ इकाइमा नपठाएका अवस्थामा त्यति बेला स्थानीय तहबाटै गर्नुपर्ने हुन्छ स्थानीय तहको शिक्षा प्रमुख वा शिक्षा विकास तथा समन्वय इकाइको इकाइ प्रमुख जहाँबाट बनाए पनि हुन्छ यसको चाहिँ प्रतिवर्ष शून्य दशमलव पाँच अङ्क आउने हो आधा वर्ष काम गर्नुभएको छ भने पनि अङ्क आउँछ त्यही समानुपातिक अङ्क आउँछ यसको पनि आधा हुन्छ है त यो सिन नम्बर भयो यो कुरा साथीहरूले बुझ्नु पऱ्यो सबैभन्दा पहिला अनुभवको अङ्क शैक्षिक योग्यताको पनि अङ्क तपाईँले अहिले नै थाहा पाउन सक्नुहुन्छ कसरी थाहा पाउने त्यसका लागि पाँच अङ्क छुट्याइएको छ एउटा न्यूनतम शैक्षिक योग्यता र एक त माथिल्लो शैक्षिक योग्यता माथिल्लो भनेको डिग्री होइन ब्याचलरको अङ्क हो है ब्याचलरमा पढेको तपाईँहरूको अङ्क हो र लिखित परीक्षाको पहिलो पत्रको नम्बर समेत जोडेर यो यो चाहिँ नतिजा आएको है साथीहरू फिफ्टी पर्सेन्ट नतिजा त्यसरी जोडिएको छ र यसलाई अहिले जिपिएमा कन्भर्ट गरिएको छ थ्री पोइन्ट टू भन्दा माथि आयो भने फर्स्ट डिभिजन जिपिए अनुसार पनि त्यही अनुसार हुन्छ है त साथीहरू प्रथम श्रेणी यदि तपाईँको प्लस टू यो भनेको न्यूनतम शैक्षिक योग्यता भनेको तपाईँको प्लस टूको अङ्क हो प्लस टूको अङ्क हो भने यो चाहिँ के हो त ब्याचलरको हो एक त माथिल्लो अङ्क हो है त यो चाहिँ ब्याचलरको अङ्क हो भने यो चाहिँ प्लस टूको सम्बन्धित विषय सम्बन्धित न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ प्राथमिक तहको न्यूनतम शैक्षिक योग्यता प्लस टू भएका कारणले गर्दा यहाँ चाहिँ प्रथम श्रेणीको तिन अङ्क द्वितीय श्रेणीको दुई अङ्क तृतीय श्रेणी छ भने तपाईँको अङ्क आउँदैन या मेडको राख्न पनि पाइँदैन है एक तह माथिल्लो भनेको अर्को माथिल्लो शैक्षिक योग्यता भनेको के हो त प्रथम श्रेणी छ भने दुई अङ्क पाउनुहुन्छ द्वितीय श्रेणी छ भने एक अङ्क पाउनुहुन्छ तृतीय श्रेणी छ भने अङ्क पाउनुहुन्न र अन्तर्वार्ताका लागि अन्तर्वार्ताका लागि उत्तीर्णाङ्क तोकिएको छैन है त साथीहरू उत्तीर्णाङ्क तोकिएको छैन अब प्लस टूमा उनासाठी दशमलव दुई शून्य आएको छ भने तपाईँको सेकेन्ड डिभिजनको अङ्क आउँछ त्यहाँ लेखेको हुन्छ नि डिभिजन तपाईँको ट्रान्सक्रिप्टमा त्यही अङ्क आउँछ ओके ल अब यो माथिल्लो अङ्क यो तपाईँहरूको दुईवटा अङ्क चाहिँ के भयो दस अङ्क चाहिँ सिन भयो तपाईँले अहिले नै थाहा पाउनुहुन्छ मेरो अङ्क आउँछ कि आउँदैन भनेर अब रियल इन्टरभ्यू कति अङ्कको हुन्छ पन्ध्र अङ्कको हुन्छ अब साथीहरूलाई लाग्छ ओहो oh, ठुलो अङ्क रहेछ पन्ध्र अङ्क तर त्यसमा पनि थोरै ग्यापिङ छ के छ त भन्दा बढीमा सत्तरी प्रतिशत त्यो भनेको दस पोइन्ट पाँच र घटीमा पैँतिस प्रतिशत पाँच पोइन्ट दुई पाँच तपाईँ उपस्थित भएपछि दिनै पर्छ तपाईँ उपस्थिति अन्तर्वार्तामा उपस्थिति भइसके पछाडि त्यति अङ्क पर्छ यतिको बिचमा रहेर दिनुपर्छ घटीमा पाँच पोइन्ट दुई पाँच बढीमा दस तो पाँच त्योभन्दा यसको बिचमा रहेर अंक दिने हो तर हाम्रो चलन के हुन्छ रा? त भन्दा यसको बिचमा रहेर अंक दिने भनेको धेरै अन्तर नपार्ने चलन हुन्छ र अन्तर्वार्ताकारले कसैलाई धेरै राम्रो नम्बर र कतै कसैलाई धेरै थोरै नम्बर पनि दिँदैन यति कुरा साथीहरूले बुझ्नुपर्छ र यसको बिचमा आउने अङ्क भनेको तपाईँको पाँच यस्तो दशमलवमा अङ्क प्रायः कम दिइन्छ छदेखि आठको बिचमा त्यो दस भनेको चाहिँ एक्स्ट्रा हो त्यस्तो मान्छे अब उम्मेदवार के अरे त्यहाँ अन्तर्वार्ता लिने मान्छेले सोचे जस्तै मान्छे नहुन सक्छ त्यसैले छदेखि आठको बिचमा रहेर तपाईँले अङ्क पाउनुहुन्छ र त्यसमा पनि तिनजना मान्छे बसेका हुन्छन् तिनजना मान्छे तिनजना मान्छे मध्ये तिनजनाले गोप्य रूपमा आफ्नो अङ्क हाल्छन् गोप्य रूपमा एकले दिएको अङ्क अर्कोले देख्न नपाउने गरी है एकले दिएको अङ्क एभरेजमा यति आउँछ भनेको कुरो बुझ्नु नि एभरेजमा यति आउँछ र एकले दिएको अङ्क अर्कोले देख्न नपाउने गरी अङ्क हाल्छन् र आयोगले सिलबन्दी गरेर राखेको काम खोलेर रा मात्रै अङ्क हाल्ने भएकोले साथीहरूले यो कुरामा धेरै टेन्सन मानिरहनु परेन तपाईँहरूको अन्तर्वार्ता भनेको जम्मा पन्ध्र अङ्कका लागि हुन्छ यो अङ्क तपाईँले अहिले नै थाहा पाउनुभयो था यो अङ्क तपाईँले अहिले नै थाहा पाउनुभयो यो अङ्क तपाईँले अहिले नै थाहा पाउनुभयो मात्र के थाहा छैन हामीलाई यो पन्ध्र अङ्कमध्ये त्यसमा पनि दस पोइन्ट पाँचभन्दा बढी कसैले नि पाउँदैन दिन पनि पाइँदैन पन्ध्रमा पन्ध्र त आउँदै आउँदैन सकिहाल्यो दस पोइन्ट पाँचभन्दा बढी त दिनै पाइँदैन भने सकिहाल्यो अनि पाँच पोइन्ट दुई पाँचभन्दा घटी पनि दिनै पाइँदैन र अन्तर्वार्ताको लागि उत्तीर्णाङ्क तोकिएको छैन है त ल अब त्यो पचहत्तर सालमा गरेको भए पनि अहिले हुँदैन यही कुरा हो र एभरेजमा अङ्क हाल्ने भनेको कति हो छदेखि आठसम्म हो र यसका लागि हामीले कहिलेकाहीँ दु शून्य दशमलव दुई पाँचले पनि मान्छे वैकल्पिक परेको तपाईँलाई थाहा होला यत्रो मेहनत गरेर लिखित सामान्य परीक्षा अनि लिखित परीक्षा विषयगत परीक्षा र अन्तर्वार्ता समेत आइपुग्दाखेरि पनि हामी कहिलेकाहीँ शून्य दशमलव दुई पाँचले फालिन्छौँ त्यो अङ्क हो त्यसै अङ्कका लागि हामीले के गर्नुपर्छ अलिकति मानसिक रूपमा शारीरिक रूपमा र अलिकति बौद्धिक तरिकाले पनि सोच्नुपर्ने हुन्छ ल यसमा केही कन्फ्युजन छ त साथीहरू होला केही कन्फ्युजन छ भने साथीहरूले भनिदिनुहोस् है त यसमा कुनै कन्फ्युजन छ यो अङ्क तपाईँहरूको आउने रहेछ ल ओके प्रेजेन्ट भए चाहिँ तपाईँ उपस्थिति भयो भने पनि तपाईँको पाँच पाँच दुई बाजे यसले केही पनि जानेन भनेर दुई अङ्क तिन अङ्क दिन पाइँदैन कम्तीमा पाँच पोइन्ट दुई पाँच चाहिँ दिनैपर्छ चा। र बढीमा दस पोइन्ट पाँच दिने हो त्यहाँभन्दा माथि हाइएस्ट पन्ध्रमा पन्ध्र चौध तेह्र त्यस्तो हाल्न पाइँदैन अनि सर एक्सपिरियन्स रहेन छ भने फेल हुन्छ त होइन अनुभव छैन भने फेल हुने होइन तपाईँले लिखितमा टपेको हुन सक्नुहुन्छ नि त होइन मैले त शैक्षिक योग्यता मेरो त थर्ड डिभिजन छ दुइटै म त फेल होला होइन त्यो पनि होइन होइन त्यसैले अन्तर अब यो अनुभवको अङ्क कहिलेसम्मको बनाउने भन्दा तपाईँले जहिलेसम्म बना जहिले लिन जानुहुन्छ बनाउनु पर्छ है त ओके ल पाँच अङ्क अनुभवको भयो यो अङ्क भयो सकिहाल्यो तपाईँलाई थाहा भएकै विषयवस्तु हो अब साथीहरू अब शिक्षक सेवा आयोग नियमलीले छुट अन्तर्वार्ता भनेको छ यो चाहिँ छुट भएमा मात्रै दिने हो यतातिर हामी गइराख्नु परेन अब अन्तर्वार्ताको तयारी कसरी गर्ने एउटा अन्तर्वार्ताभन्दा अगाडि कसरी गर्ने हामीले कसरी हाम्रो मानसिक रूपमा तयारी राख्ने एउटा अन्तर्वार्ताको समयमा के गर्ने र अन्तर्वार्ता भइसके पछाडि त्यस्तो अवस्थामा पनि कसरी गर्ने है त कति समय काम गरेको अनुभव बनाउने भन्दा नियुक्ति भएदेखि आजको दिनसम्म तपाईँले आज बनाउँदै हुनुहुन्छ भने आजको दिनसम्मै बनाउने हो आजको दिनसम्मकै अङ्क हाल्ने हो फारममा पनि है त ल अब अन्तर्वार्ता पूर्वको चरण एउटा कुरा अध्ययन भनेर राखेको छु मैले यो अध्ययनको विषयवस्तु म साथीहरूलाई भन्छु जस्तै हाम्रो जुन पाठ्यक्रम दिएर पाठ्यक्रममा लिखित परीक्षा दिएर पास गरेको हो नि त्यो पाठ्यक्रम सरसर्ती हेर्ने एकचोटि सरसर्ती हेर्ने जस्तै हेर्नुहोस् है जस्तै लिखित परीक्षाको पाठ्यक्रम भनेको छ चा? त्यो चाहिँ लिखित परीक्षाको हाम्रो पाठ्यक्रम छ नि यो वस्तुगत पनि विषयगत पनि त्यो दुइटै राख्ने दुइटै मजाले हेर्ने र अन्तर्वार्ता लिने मान्छेले त्यही पाठ्यक्रम लिएर बसेका हुन्छन् र त्यसैबाट क्वेसन सोध्छन् कुरो बुझ्नु नि अन्तर्वार्ता लिने मान्छेलाई शिक्षक सेवा आयोगले के दिन्छ त भन्दा यही पाठ्यक्रम दिएको हुन्छ ल है यो पाठ्यक्रममा आधारित भएर उहाँहरू पास भएर आउनुभएको यहीबाट प्रश्न कोइसन सोध्नु होला भनेर यस्तो पाठ्यक्रम दिएको हुन्छ त्यही पाठ्यक्रम सरसर्ती हेर्ने र अब प्रमुख समाचारहरू समस्याहरू मुद्दाहरू छँदैछन् अहिलेको चाहिँ शिक्षा ऐन अहिलेको चाहिँ मस्यौदा यस्ता यस्ताबाट प्रश्न सोध्न सक्छ नेपालको संविधान शिक्षा सम्बन्धी व्यवस्था यति पनि थाहा रहन्छ भनेर यस्ता कुराहरू ऐन नियमावलीका कुराहरू अरू धेरै पढ्ने दिमाग लाउने होइन यदि कानुनका कुरा चाहिँ एक्ज्याक्ट हुने भएको भएर हामीले पढ्नुपर्ने हुन्छ है अनि शिक्षक सेवा आयोग नियमावली यो ऐन नियमावली चाहिँ पढ्नुहोस् भन्छु साथीहरूलाई अरू पढ्नु पर्दैन अन्तर्वार्ताका लागि भनेर विशेष तयारी ए दिन रातै घोटिरहनु पर्दैन है त हाम्रो मानसिक रूपमा तयारी गर्ने र आएको कुरा मजाले भन्ने नआएको कुरा नआएको भन्न सक्ने त्यति हो अन्तर्वार्ता भनेको अब एउटा कुरा चाहिँ के छ त भन्दा तपाईँको पाठ्यक्रम यो पाठ्यक्रम चाहिँ जान्नपर्छ किनभने भोलि गएर शिक्षकले पढाउने भनेकै त्यही पाठ्यक्रमका आधारमा हो मूल्याङ्कन गर्ने भनेकै मूल्याङ्कनको मापदण्ड बमोजिम हो त्यसैले पाठ्यक्रम चाहिँ विशेषता ख्याल गर्नुपर्छ साथीहरूले सा पाठ्यक्रम पनि नआउने शिक्षक भोलि गएर के पढाउला भनेर भन्न सक्छन् है त त्यो कुरा विचार गर्ने पढ्नु अध्ययनको कुरा यस्तो यस्ता यस्ता कुरा अध्ययन गर्नुपर्छ है भनेर मैले राखेको छु अध्ययन नगर्न पनि पाइन्छ नगर्दा पनि फेल भयो नै होइन अब यो मिति स्थान समय तपाईँले क्लियर हुने साथीहरू मिति स्थान समय क्लियर हुने जस्तो अन्तर्वार्ता कहिले हुने रहेछ त्यहाँ सिरियल नम्बरमा दिएको छ होइन सुरु भन्दा नि यस्ता कुराहरू अन्तर्वार्ता चाहिँ स्थान कहिले कहाँ कहिले हो अब कहिले काहीँ चाहिँ के हुन्छ चेन्ज फेन्ज हुन्छ त्यस्ता कुराहरूलाई अलिकति विचार गर्ने अब टाढाको दुरीमा छ भने अब एक दिनभन्दा पहिले नै त्यहाँ पुगेर बास बसिराख्नु पऱ्यो जस्तो सिन्धुपाल्चोको कहाँ छ काठमाडौँमा छ भने काठमाडौँ आइराख्नु पऱ्यो अब चाहिँ सिन्धुलीको चाहिँ हेटौँडा छ भने हेटौँडा आइराख्नु पऱ्यो त्यो दिन पानी पर्न सक्छ झरी पर्न सक्छ होइन त्यसैले एक दिन पहिला नै तपाईँहरू पुगिसक्नुपर्ने हुन्छ अब त्यो अन्तर्वार्ताको कुरा भयो अब कागजात मिलाउनु पऱ्यो मसँग डकुमेन्ट के के छ तोकिएको कागजात अहिले म कागजात देखाइहाल्छु हाम्रो प्रवेशपत्र शैक्षिक योग्यताका अनुभवका प्रमाणपत्रहरू नागरिकताको प्रमाणपत्र एउटा फाइल खाममा टक्क मिलाएर राख्नु पऱ्यो ल एक नम्बर दुई नम्बर तिन नम्बर चार नम्बर भनेर आफैले प्रमाणित गरेर राख्ने काहीँ नोटरी सोटरी गरिराख्नु परेन होइन आफैले सो प्रमाणित गर्ने हो अब कार्यरत भयो अनुभवको कागजपत्र बनाउने कहाँबाट बनाउने त अनुभवी कस्तो अनुभवी त भन्दा यदि राहतमा कार्यरत हुनुहुन्छ वा अस्थायीमा कार्यरत हुनुहुन्छ भने राहत वा अस्थायी कोटामा कार्यरत हुनुपर्छ भने नत्र फेरि तपाईँ इसिडीमा काम गर्नुहुन्छ माविमा काम गर्नुहुन्छ निमाविमा काम गर्नुहुन्छ यसले केही प्रभाव पार्ला कि भनेर तपाईँले पेस गरिराख्नु पर्दैन तपाईँ माविमा काम गर्ने भन्दैमा तपाईँलाई नम्बर धेरै दिँदैन अथवा निमाविमा काम गर्छु भन्दैमा धेरै अङ्क पाउने पनि होइन है त्यसैले त्यसलाई बनाइराख्नु पर्दैन के बनाउनु पऱ्यो यदि राहतमा प्राथमिक तहमै काम गर्नुहुन्छ भने त्यसको चाहिँ अङ्कका लागि हामीले फर्मेट सर्मेट केही पनि हुँदैन यसको यति मितिदेखि यति मितिसम्म यति वर्ष यति महिना यति दिन कार्यरत हो भनेर बनाउने है होइन म कार्यरत होइन ओके केही पनि बनाइराख्नु पर्दैन है त कार्यरत होइन भने म बोर्डिङमा पढाउँछु अनुभव बनाइराख्नु पर्दैन म निजी स्रोतमा पढाउँछु अनुभव बनाइराख्नु पर्दैन म चाहिँ चाहिँ इसिडीमा पढाउँछु अनुभव बनाइराख्नु पर्दैन म अनुदानमा प्रदेश अनुदान सङ्घीय अनुदान गाउँपालिका अनुदानमा पढाउँछु भनेर विज्ञापन भएको मितिसम्मको बनाउने होइन आजसम्मको अविछिन्न सेवा भनेको त आजसम्म हुनुपर्छ नि त तपाईँ त्यही भएर अविछिन्न सेवा आजको दिनसम्मको बनाउने हो कार्यरतको अनुभव का। भनेको है विज्ञापनसम्म कार्यरत अनि त्यस पछाडि छोडेको रहेछ भने के हुन्छ त फेरि त्यही भएर है अविछिन्न सेवा भनेको त हालसम्म कार्यरत हुनुपर्ने हुन्छ र उम्मेदवारले ल्याउनुपर्ने कागजात के के हो त भनेर एउटा व्यक्तिगत विवरण फारम मैले यहाँ साथीहरूलाई पेजमा पनि सेयर गरेको छु एउटा फारम भर्नुपर्छ तपाईँहरूले है एउटा फारम भर्नुपर्छ है कुरो भन्दा नि एउटा फारम भर्नुपर्छ त्यसलाई वैयक्तिक विवरण फारम भन्छ अन्तर्वार्ता दिने मान्छेले फारम भर्नुपर्छ एउटा त्यो फारम यहाँ चाहिँ मैले साथीहरूलाई फेसबुकमा नि सेयर गरेको छु अहिले एकछिनमा राखिदिन्छु पनि यो फारम व्यक्तिगत विवरण फारम भर्नुपर्छ अर्को कुरा के चाहिन्छ तपाईँहरूसँग सक्कल कागजात यदि सक्कल कागजात छैन भने अन्तर्वार्ता दिन पाइँदैन यदि तपाईँहरूसँग छुटपुट भएको छ के के छ आफ्नो खोजेर चट्ट फाइलिङ गरेर अथवा चाहिँ एउटा त्यो ब्यागमा राख्नु पर्यो एक एक प्रति चाहिँ के गर्नु पर्यो प्रतिलिपि गर्नु पर्यो र आफैले प्रमाणित गरेर फाइल बनाउनु पर्यो यदि कार्यरत भएमा तपाईँले सेवा प्रमाणित पत्र बनाउनु पर्यो र यहाँ हेर्नुहोस् सक्कल प्रमाणपत्रको प्रतिलिपि होइन अविछिन्न सेवा को सक्कल कागजात चाहिन्छ त्यो जुन स्थानीय तहले वा इकाइले बनाइदिएको चाहिँ सक्कल चाहिन्छ चा। यो जहाँसुकै पाइन्छ तपाईँलाई अहिले म एकछिनमा राखिदिइहाल्छु त्यो है त्यो यो वैयतिक विवरण फारम भनेको वैयतिक विवरणसहितको कागजातको पञ्जीकरण तयार गरेर पेस गर्नुपर्छ पञ्जीकरण भनेको के हो एकपछि अर्को रहने गरी एउटा फाइल तयार गर्नु पऱ्यो है त फाइल तयार गरेर बुझाउनु पर्छ र यदि यस्तो सकल कागजात नलिआउने उम्मेदवारलाई अन्तर्वार्तामा सामेल गराइने छैन त्यस्तो अन्तर्वार्तामा राखिँदैन मान्छेले यदि सकल कागजात ल्याउनु भएको छ भने अन्तर्वार्तामा राखिन्छ नत्र तपाईँको छुट हुन्छ हो पन्चिङ गरेर मजाले फाइल बनाएर राख्ने रा कुरो बुझ्नुभयो व्यक्तिगत विवरण फारम सक्कल कागजात आफ्नो भएको प्र अब के के सक्कल र चाहिन्छ त है आफैले लिएर जाने फाइल फाइल आफैले लिएर जाने होइन क्लियर ब्यागमा रा राख्ने त्यसरी राख्ने है त अब के के सक्कल पनि त्यहाँनिर चाहिँ हामीले एकप्रति देखाउनलाई पर्छ होइन एक एकप्रति देखाउनु पर्छ भने एकप्रति चाहिँ के गर्ने आफैले प्रमाणित गरेर फाइल खडा गर्ने अब के के कागजात चाहिँ बुझाउनु पर्छ त नागरिकताको प्रमाण यो सिरियल अनुसार राख्ने सर र यही अनुसार राख्ने सबभन्दा पहिला त्यो व्यक्तिगत फारम फारम लिएर गए हुन्छ भरेर लिएर गए हुन्छ साथीहरू है भरेर एक दिन पहिल्यै लिएर गए हुन्छ एउटा नागरिकता सबभन्दा पहिला राख्ने त्यसपछि तपाईँको प्रवेश पत्र राख्ने हराएको छ भने पनि फेरि प्रिन्ट गर्न मिल्छ तपाईँको लाइसेन्स राख्ने सम्बन्धित तहको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता त्यो भनेको प्लस टूको योग्यता प्लस टूको कागजात राख्ने एक तह माथिको एक तह तहमाथि भनेको ब्याचलरको यदि भएमा कोही के कुरा राख्नुपर्छ एउटा ट्रान्सक्रिप्ट राख्नुपर्छ एउटा चारित्रिक प्रमाणपत्र राख्नुपर्छ ट्रान्सक्रिप्ट भनेको याचसिबीले दिएको दिएको या वा चाहिँ यानिबीले दिएको र चारित्रिक भनेको चाहिँ स्कुलले दिएको प्रमाणपत्र यदि विदेशबाट पढेर आएको हो भने त्यस्तो समकक्षता पनि चाहिन्छ पाठ्यक्रम विकास केन्द्रले दिन्छ हालसालै खिचिएको पासपोर्ट साइजको फोटो पासपोर्ट साइजको फोटो पनि सँगै राख्ने है वेबसाइटमा पनि पाइन्छ म पनि साथीहरू राखिदिउँला र कार्यरत भएमा यस्तै अस्थायी नियुक्ति पत्र तपाईँको चाहियो वा राहत नियुक्ति पत्र चाहियो शिक्षा सम्बन्धी तालिम भनेको यो शिक्षा पढेको मान्छेलाई तालिम स्वत हो यसलाई केही चाहिँदैन कागजत है त तालिम भने चाहिँ तालिम छ भने राख्ने नत्र भने शिक्षा पढ्नु नै आफै तालिम लिनु हो है त त्यसै गरी सम्बन्धित तहमा अविच्छिन्न रूपमा अस्थायी वा राहत अनुदान कोटा अन्तर्गतको शिक्षक पदमा सेवा गरेका उम्मेद्वारले सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ इकाइ वा स्थानीय तहको शिक्षा प्रमुख तपाईँले स्थानीय तहबाट बनाए पनि हुन्छ वा अब एमएडसम्मको राख्नु राख्न चाहिँ तर पाउने भनेको एक तह माथिको अङ्क हो है एक तहमाथिको अङ्क पाउने हो साथीहरूको अब मार्कसिटमा स्टार लगाएर केही फरक पर्दैन स्टारले तपाईँलाई केही मूल्याङ्कनमा कुनै फरक पार्दैन वान इयर बिएडलाई तालिम भनिन्छ यदि बिएड छ भने त्यस्तो तालिम यो यही सिरियलमा मिलाएर राख्ने नायरता राख्ने प्रयोग सत्र राख्ने लाइसेन्स राख्ने आफ्नो प्लस टूको योग्यता राख्ने त्यसपछि ब्याचलरको राख्ने होइन ब्याचलरको मास्टर, मास्टर छ भने मास्टर पनि राख्ने नम्बर आउने चाहिँ तपाईँको यही ब्याचलरको हालसालै खिएको खिचिएको पासपोर्ट साइजको फोटो राख्ने अनि तपाईँको नियुक्ति पत्रसँगै राख्ने छ भने राख्ने नभए नराख्ने यदि कार्यरत छ भने अस्थायीको नियुक्ति पत्र राख्ने है सम्बन्धित तहमा अस्थायीमा काम गरेको हो रातमा काम गरेको छ भने त्यसको सक्कल प्रति राख्ने है ल तर ब्याचलरको पनि राख्नुपर्छ है त्यो एकैचोटि मास्टरको राखेर तपाईँले नम्बर पाउनुहुन्न न्यूनतम शैक्षिक योग्यता भनेको प्लस टूको राखे हुन्छ एसएलसीले तपाईँको अङ्क आउने पनि होइन धेरै भ्यालु दिने पनि होइन है त यदि छ भने त्यति बेला थुतेर फालिदिन्छन् साथी है ल <laughs> <ला। laughs> अब चौथो काम हामी के गर्छौँ त भन्दा प्लस टूको पनि एउटा प्रमाणपत्र राख्ने चारित्रिक प्रमाणपत्र अर्को मार्कसिट राख्ने अथवा यसको चाहिँ ट्रान्सक्रिप्ट राख्ने अब हामीले के के गर्नुपर्छ त साथीहरू के के गर्नुपर्छ फाइलमा टाँसिरहनु पर्दैन वैयक्तिक फारम हुन्छ त्यहीँनिर टाँसिनुपर्छ है अब मानसिक रूपमा तयार म मुख्य कुरा यही हो धेरै टेन्सन मान्ने भन्ने होइन मानसिक रूपमा हामी तयारी मुख्य कुरा अन्तर्वार्ता भनेको मा मानसिक रूपमा तयारी हो एउटा सकारात्मक सोचाइ वृद्धि गर्नु पर्यो कोही कोही अनुभवी व्यक्तिहरू छन् भने त्यहाँबाट सुझाव लिनु पर्यो तपाईँको अन्तर्वार्ता कस्तो भएको थियो भनेर अब अफवाह फैलाइदिन्छन् मान्छेहरू ओहो अन्तर्वार्ता भनेको त कति गाह्रो हुन्छ मलाई त एक घन्टासम्म भित्र राखेको राखे यार सोधेको सोधेँ भने तपाईँलाई जति बढी अन्तर्वार्तामा राखियो तपाईँको अन्तर्वार्ता त्यति राम्रो हुन्छ किन भन्दाखेरि तपाईँलाई बुझ्ने मौका पाउँछन् अब एकैछिन मात्रै भनियो हामीलाई पाँचवटा क्वेसन सोधेको थियो पाँचवटै आएन तपाईँलाई बुझ्ने मौका उनीहरूले पाएनन् त्यसैले जति राम्रो जति समय तपाईँलाई बढी राख्यो त्यति हुन्छ त्यसैले अन्तर्वार्ता जति हजारजनाले अन्तर्वार्ता दिए भने त्यति फरक फरक खालको अन्तर्वार्ता हुन्छ त्यही आफ्नो आफ्नो अनुभव हुन्छ अन्तर्वार्ताको जे जस्तो क्वेसन पनि सोध्न सकिन्छ पहिला पहिला चाहिँ तपाईँको टाक कतिवटा छ चा। अहिले चाहिँ तपाईँले लगाइरहेको सर्टमा टाक कतिवटा छ खल्तीको के अरे सर्टहरूमा खल्ती किन यता मात्रै राखिन्छ होइन तपाईँ अझै भर्याङ चढेर आउनुभयो त्यो भर्याङमा कतिवटा खुड्किला थिए यस्ता यस्ता क्वेसन सोधेर मान्छेलाई अत्याउने चलन पनि थियो भनिन्छ होइन त्यही हो कन्फिडेन्ट तपाईँको जाँच्ने भनेको होइन थाहा छैन भने थाहा छैन भन्ने मैले गनिनँ वास्ता गरिनँ त्यो कुरालाई मेरो भनेको अन्तर्वार्ता दिने कुरामा मात्रै ध्यान थियो भन्नु पऱ्यो होइन साथीहरू ल अब त्यसै भएदेखि अनुभवी व्यक्तिबाट सुझाव लिने तर नकारात्मक खालको होइन त्यस्ता खालका अफवाह फैलाउने ओहो ए डेन्जर हुन्छ नि गाह्रो हुन्छ नि पावर्नलाई त कहाँ हुन्छ अन्तर्वार्तामा फलाउनुलाई भनिदिन्छु यदि पैसा लिएन भने यस्तो कुराहरूमा चाहिँ कहिले पनि नलाग्ने साथीहरू है तपाईँको लिखितमा नाम निक्लए त कसैलाई पावर लाएर निक्लिएको हो र होइन नि त आफैले निकाल्नु भएको पावरवाला मान्छे फेल भएको पनि हुनसक्छ त्यसैले हामीले जसरी अन् लिखितमा नाम निकाल्यौँ मेरो अन्तर्वार्तामा नि त्यसै गरी नाम निस्किन्छ भन्ने सकारात्मक सोचाइ अब साथीभाइ दौतरी शुभेच्छुकसँग अन्तर्वार्ता प्रस्तुतिको अभ्यास गर्ने यसो डेमो अभ्यास गर्ने ल भन्नुहोस् त तपाईँको परिचय भन्नुहोस् भन्दाखेरि तपाईँले कसरी भन्नुहुन्छ यसो डेमो दिने यसो नभए ऐना हेरेर यसो डेमो दिँदाखेरि पनि हुन्छ अथवा घरका कोही सदस्यलाई भन्न लगाउने गर्दाखेरि पनि हुन्छ अरूलाई प्रश्न सोध्न लगाउने आफूले उत्तर भन्ने के त्यस्तो अभ्यास गर्ने अनि समीक्षा गर्ने कस्तो भने त मैले राम्रो भने कि भनिनँ भन्ने खालका कुराहरू हुन्छ अन्तर्वार्ता कता लैजाने कता डोर्याउने भन्ने कुरा चाहिँ आफैमा भर पर्छ है कहिलेकाहीँ तपाईँको घरबाटै घरका कुराबाट एकजना साथी तिन पाटनको हुनुहुन्थ्यो तिन पाटन हो मेरो घर गौर, भनेर भन्नुभयो सर यो तिन पाटन भने के रहेछ मैले पनि अन्तर्वार्ता दिँदाखेरि के थियो त भन्दा मेरो घर मकवानपुर है मकवानपुरमा र त्यहाँनिर बाराको बिचमा होइन चुरियामाई मन्दिर पर्छ यो चुरियामाई मन्दिर कतातिरको हो बाह्रतिरको हो कि मकवानपुरको हो भन्ने क्वेसन सोध्नुभयो सुरु भन्नु नि अनि त्यो हेटौँडा महा उपमहानगरपालिकाको मेयरको नाम के हो हेटौँडा त घर भन्नुभयो सर यस्ता यस्ता क्वेसन त्यो त त्यतातिर लागि हो नि त बाटो अब मैले सिन्धुपाल्चोक भनेको भए त्यो सिन्धुपाल्चोकमा चाहिँ पाल्चोक मन्दिर छ नि यस्ता यस्ता क्वेसनहरू पनि सोध्न सकिन्छ त्यसैले अब मोटिभेसनल भिडियो हेर्ने तर त्यसका नाममा तपाईँले अनावश्यक रूपमा भिडियोहरू पनि हेर्नु पर् आवश्यक छैन तनाव लिङ नलिने ए पढ्नुपर्छ अन्तर्वार्ताका लागि भनेर तपाईँले त्यस्तो टेन्सन मानिरहनु पर्दैन सकारात्मक सोचाइ त भइहाल्यो भनसुन गर्ने यस्तो नगर्ने है साथीहरू भनसुन अन्तर्वार्ता अन्तर्वार्ता हुँदैछ हेटौँडामा भनेपछि अन्तर्वार्ता त्यहाँ चाहिँ हेटौँडाका साथीहरूलाई हे फोन गर्ने भनसुन गर्ने त्यस्ता त्यस्ता गरिरहनु पर्दैन तपाईँको नाम निस्किनु छ भने र अन्तर्वार्तामा को बस्ने हो भन्ने कुरा पनि तपाईँलाई थाहा हुँदैन दस मिनट अगाडि मात्रै त्यसको कार्यविभाजन हुन्छ त्यसैले भनसुन गर्ने पैसा लगाउने अथवा नेतालाई भन्ने यस्तो गरिरहनु आवश्यक पर्दैन अन्तर्वार्तामा है त आत्मविश्वास बढाउने कुरा हो मानसिक रूपमा तयार हुने कुरा हो अभ्यास गर्ने उत्तर दिने अलिकति कलाहरू सिक्ने र फेरि हाउभाउ नगर्ने हेर्नुहोस् है एकजना साथीको अन्तर्वार्ता लिएको एकदम चाहिँ मेजर इङ्ग्लिसको हुनुहुन्थ्यो वहाँ एकदमै ओभर स्टाइल दिनुभयो हेर्नुहोस् है अब नेपाली पन हामीलाई थाहा छ नि त इङ्ग्लिस कसरी बोल्छन् नेपालीले भन्ने तर एकदम अमेरिकन स्टाइलमा के यस्तो यस्तो परेन अहिले अलिकति जोड बलले के भित्रैबाट निकालेर हो त्यस्तो गरिरहनु जरुरी छैन तपाईँले चाहिँ कला भन्दैमा फेरि आफूसँग जे चाहिँ प्राकृतिक रूपमा छ त्यही सहज रूपमा राख्ने हो अनावश्यक कला झिकिरहनु पनि हाउफाउ गरिरहनु पनि पर्दैन है इङ्लिसमा प्रश्न आयो भने इङ्लिसमै भन्ने अथवा इङ्लिसमा चाहिँ म नेपालीमा भन्न सक्छु यसलाई भनेर चाहिँ तपाईँले यसो सोधेर भन्ने कुरो भन्दा नि ल हतोत्साहित हुनु पर्दैन अहिले डराउनु पर्दैन यो डर चिन्ता भए भन्ने कुरो अहिलेदेखि त्यागदिइहाल्नुहोस् अन्तर्वार्ता भनेको धेरै तयारी गरेर हुने कुरा पनि होइन र अलिक मानसिक रूपमा आफूलाई फ्रेस चाहिँ राख्नु पऱ्यो है त ल ओके अब यो मानसिक रूपमा तयारी गरियो अब खानपान स्वास्थ्य स्वास्थ्यमा ध्यान दिने अब पोसाक कस्तो लाउने भन्ने कुराहरू म साथीहरूलाई गरिहाल्छु खानपान स्वास्थ्यमा कसरी ध्यान दिने अन्तर्वार्ता दिन जाँदाखेरि अन्तर्वार्ता दिन गाइयो अब चाहिँ यहाँ टाढाबाट गयो सिन्धुलीबाट हेटौँडासम्म अब चाहिँ नाम निस्किया छ हेटौँडाका साथीहरू जम्मा पार्यो रातभरि रमाइलो गर्यो दुई तिन बजेसम्म अब भोलिपल्ट के हुन्छ गाह्रो हुन्छ मसँगै अन्तर्वार्ता दिने साथीको अनुभव अलिकति नरामाइलो अनुभव छ अलि राति अबेरसम्म हामी काठमाडौँमा अन्तर्वार्ता दिन जाँदाखेरि अलि अबेरसम्म सुत्नु भएन साथी सुत्नु भएन त्यसपछि भोलिपल्ट चाहिँ के भयो उहाँलाई अन्तर्वार्ता दिँदाखेरि एकदमै बढी खोकी लाग्यो हेर्नुहोस् है खोकी लाग्यो कि खोकी खोकी लागेको लाग्यो हाम्रो त ग्रुप डिस्कसन हुन्छ अफिसरहरूको होइन खोकी लाग्यो त्यो ग्रुप डिस्कसनमा उहाँले प्रस्तुति दिन सक्नु भएन र वैकल्पिक गर्नुभयो है त्यसैले तपाईँले खानपानमा अहिले त अब चिसोको बेला छ अझै होइन घाँटी चाहिँ तपाईँको खसखसाइरहने हुनसक्छ चिसो पानी खानुभयो भने अथवा चाहिँ है ल अब चाहिँ नाम निस्किया छ अब चाहिँ रमाइलो गरौँ भन्ने रातभरि चाहिँ अन्य साथीहरूसँग गफ गरेर बिताउनु भयो भने त्यति बेला चाहिँ तपाईँको चाहिँ स्वास्थ्य अथवा ज्वरो नै आयो भने पनि गएन त गयो नि त्यसैले अलिकति निन्द्रा पुग्ने गरी सुत्ने बेलैमा सुत्ने बेलैमा उठ्ने स्वास्थ्यको ख्याल राख्ने अब यो नङ काट्ने यो भनिरहनै पर्दैन साथीहरूलाई र यो कपाल चाहिँ तपाईँले अन्तर्वार्ताकै लागि काटेको हो भन्ने चाहिँ कुरा चाहिँ देखिनु हुँदैन हेर्नुहोस् है अन्तर्वार्ताकै लागि कपाल झिल्के छिल्के पारेर आएछ सरले भन्ने चाहिँ तपाईँको देखिनु हुँदैन त्यही भएर केटाहरूले केटा साथीहरूले कपाल दारी चाहिँ अब दारी त काट्न मिल्यो किनभने दिनौँ काट्ने चलन हुन्छ तर कपाल नै चाहिँ तपाईँले चाहिँ यही अन्तर्वार्ता दिनकै लागि चाहिँ कपाल काटेको भनेर अघिल्लो दिन कपाल नकाट्ने पाँच सात दिन अगाडि नै कपाल काट्ने कि नेचुरल देखियोस् है त अब कपडा नयाँ पर्छ भन्ने छैन ए अन्तर्वार्ता दिन जाने झिल्के सिल्के बनाएर झिल्के बनाएमा नाम निस्किने होइन र साधारण सिम्पल ड्रेस लाउँदैमा नाम ननिस्किने भन्ने पनि होइन त्यसैले जे तपाईँलाई कम्फर्ट थियो जे सुहाइराखेको छ तपाईँलाई अरू दिनमा चाहिँ मनपर्ने लुगा होइन फेरि तडक भडक त देखिनु भएन फेरि झिल्के देखिने भन्दैमा हो त्यो कुराहरू चाहिँ कपडा धोएर बरु आइरन लगाएर तयारी अवस्थामा राख्ने होइन अन्तर्वार्ताकै लागि भनेर नयाँ ड्रेस सिलाइराख्नु आवश्यक छैन है आई? आई अतर, सेंट -सेंट अब नयाँ चाहिँ अत्तर अथवा चाहिँ सेन्ट सेन्ट पर्ने जरुरी छैन अन्तर्वार्तामा जाने भनेर नयाँ ढाका टोपी किनिराख्नु जरुरी छैन एकजना साथी हुनुहुन्थ्यो ढाका चोपी टोपी चाहिँ नयाँ एकदमै अब अन्तर्वार्ता दिन जाँदाखेरि चाहिँ पहिलोचोटि अन्तर्वार्ता दिन जाँदै गरेको अब झिल्के बनेर जानु पर्यो बने भनेर ढाकाटोपी लाएर जानुभयो उहाँलाई सुहाएन त्यो ढाकाटोपी र ढाकाटोपी सुहाएन किन सुहाएन अरू दिन लाएकै होइन चिने अन्तर्वार्ता दिने बेला मात्रै लाएको त्यो कुरा सुहाएन अलिकति असहज देखियो तपाईँले यो ढाकाटोपी किन लाउनु भएको तपाईँको बानी थिएन बान हो भनेर सोध्नुभयो अब के भन्ने के भन्ने अलमल्ली है किन भन्नुहोस् त त्यसैले ढाकाटोपी लाउनुहुन्छ अरू बेला पनि भने ढाकाटोपी लाएर जानुहोस् होइन तपाईँले लाउनुहुन्न अरू बेला चाहिँ लाउनुहुन्न झिल्के भनेर हिँड्नुहुन्छ अनि अरू अनि त्यही दिन चाहिँ ढाकडोपी लाएर गइयो भने चाहिँ तपाईँलाई असहज हुन्छ त्यसले राम्रो दिँदैन त्यसैले अरू दिन तपाईँको बानी छ भने लाउने नत्र लाउनु पर्दैन अब मुन्द्रा सुन्द्रा छ टप छ भने अब शिक्षकको बिसीबासी सम्निकासुले पनि अलिकति त्यो कुरालाई अलि अशोभा देखिन्छ अब जन्मदा जन्म चाहिँ सानैदेखि लाउनु भएको छ भने ओके छ त्यसलाई फुकालिरहनु जरुरी छैन त्यस्ता छ भने फुकाल्ने डरी काट्ने सरसफाइ र अब ड्रेसको कुरा हुन्छ अब ड्रेस चाहिँ अब यो धोएर चिटिक्का पारेर राख्ने आइरन साइरन लाएर कमसेकम पुरानै भए पनि आइरन चाहिँ होस् ढाकाटोपी अनिवार्य होइन मैले अघि भन्नु खोजेको के भने ढागाटोपी अनिवार्य होइन कहिले साथीहरूको के हुन्छ ढागोटोपी लाएर जाने नेपाली ड्रेस लाएर जाने दौरा सुरुवाल भन्ने चलन हुन्छ त्यति बेला चाहिँ कहिले काहीँ के हुन्छ त तपाईँलाई अप्ठ्यारो पर्छ सुहाउँदैन के अरू बेला जुन लाउनु भएको छ त्यही अब केटी साथीहरूले चाहिँ के गर्नु पऱ्यो त भन्दा केटी साथीहरूले सारी लाउँदा नारीलाई सारी अचम्मै राम्रो देखिन्छ होइन अझै कार्यरत हुनुहुन्छ भने साथीहरूले ड्रेसै लाएर जाँदाखेरि पनि राम्रो भयो <laughs> है त ल अब त्यस्तो छ भने लाउने टेकराजी है टिचरको ड्रेस कम्पलसरी होइन तपाईँ कार्यरत हुनुहुन्न र टिचरको ड्रेस लाउनु भयो भने के अब टिचर बन्ने टिचर बनिन्छ भनेर चाहिँ तपाईँले ड्रेस लाउनु भएको वा के हो यस्ता यस्ता क्वेसनहरू तपाईँलाई भुल्याउन सक्छन् त्यसैले क्वेसनहरू जस्तो पनि सोध्न सकिन्छ अब अघिल्लो दिन के गर्ने त अब यो चाहिँ आधाको अब हामीले दुई चार दिन अगाडि पाँच सात दिन अगाडि गर्ने कुरा भयो अब लाउने बानी छ भने लाउने क्याप लाउने बानी छ ओके लाउने केही फरक पर्दैन साडी वा कुर्ता तपाईँलाई जुन कम्फर्टेबल हुन्छ त्यही लाउने है त ओके ल दारी काटेको छैन भने पनि अलिअलि मिलाउने होइन झुसे दारी लिएर त के जानु त साथीहरू जिन्दगानीमा होइन ल अब अघिल्लो दिन के गर्ने भन्दा आराम साथ सुत्ने आरामसाथ निदा निदाउने कतिपय साथीहरूको के हुन्छ भने रातभरि निन्द्रा लाग्दैन अन्तर्वार्ताको दिनको अगाडि भनेपछि अनि भोलिपल्ट चाहिँ झुपुक्क अथवा अलिकति तपाईँको फेसको एक्सप्रेसन अलिकति अघिल्लो दिन नसुतेको दिन त्यस्तो देखिन्छ तपाईँलाई राम्रो फ्रेस देखिँदैन त्यसैले त्यो निन्द्रा पुग्ने गरी सुत्ने स्वस्थ खानपान गर्ने कहिलेकाहीँ चाहिँ लो आज चाहिँ भोज लाउने भनेर खसी काटेर खान थाल्नुभयो त्यसैले चाहिँ पेट बड गडबड गरिदिन्छ पखाला लाएको लाए होइन त्यसैले त्यस्तो कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ अघिल्लो रात आरामसँग सुत्नु नै हो निधाउने हो स्वस्थ खानपान गर्ने हो अन्तर्वार्ता हुने चाहिँ केन्द्रमा पुग्ने हो अब नजिकै छ भने अब घर नजिकै छ भने पुगिराख्नु पर्दैन नभए भने कमसेकम अन्तर्वार्ताको केन्द्रमै पुगिराखे पछाडि केही टेन्सन भएन नि त है अघिल्लो दिन पुग्दाखेरि केही टेन्सन भएन कहिलेकाहीँ फेरबदल हुन्छ शिक्षा विकास निर्देशनालाई हेटौँडा भनेर अन्तर्वार्ता केन्द्रमा राखेको हुन्छ केन्द्र चाहिँ आधुनिकमा हुन्छ त्यसैले तपाईँ हतारिएर चाहिँ केन्द्रमा शिक्षा विकास निर्देशनालय हेटौँडा भनेर उहाँ कमाने पुग्नु होला होइन कमाने पुग्नु होला अनि केन्द्र चाहिँ कहाँ हुन्छ हेटौँडाको आधुनिकमा आबमा हुन्छ अनि त्यति बेला चाहिँ के हुन्छ फेरि हतारिएर आउनु पर्यो हस्याङ फस्याङ गर्दै हो त्यति बेला चाहिँ अप्ठ्यारो हुनसक्छ है ल दस मिनट लाग्छ भने त ओके है अब यो फर्मल ड्रेसको कुराकानी साथीहरूलाई मैले भने फर्मल भनेको चाहिँ साथीहरूले बुझ्नु तडक भडक देखिनु भएन जिन्स प्यान्ट अनि हाफ प्यान्ट लाउनु भएन जुत्ता त्यही अनुसारको चाहिँ त्यस्तो लाउनु भएन अब फर्मल भनेको साथीहरूले बुझिहाल्नु सादा होइन रङ्गी चङ्गी धेरै लाउ लाइरहनु पनि पर्दैन जुन सुहाउँछ तपाईँलाई त्यही है त साडी कि कुर्ता जे लाए पनि हुन्छ तपाईँलाई जुन कन्फर्ट हुन्छ त्यही लाउने है त साथीहरू केही फरक पर्दैन पोसाकले धेरै फरक पार्दैन तर तडक भडक देखिने होइन श्रृङ्खल देखिने खालको चाहिँ नलाउने होइन कुरो बुझ्नु नि यो नि शिक्षक र भन्ने जस्तो चाहिँ नलाउने चप्पल लगाएर अन्तर्वार्ता दिन नजाने सकेसम्म जुत्ता लगाउने है त ओके ल अब एकजना साथीको मसँगै अन्तर्वार्ता दिन गएको हाम्रो वीरगन्ज थियो अन्तर्वार्ता एकजना साथीको के भयो भन्दा एकदम ठुलो पानी पर्यो बिहान आठ बजेबाट अन्तर्वार्ता थियो एकदम ठुलो पानी पऱ्यो छाता ओढेको छाताको त्यो डन्डीले यो सेतो सर्ट जति कालो बनाएछ हेर्नुहोस् है बाटैमा सर्ट अर्को किनेर लगाउनु पर्यो त्यस्तो अवस्था पनि हुनसक्छ है त्यसैले अघिल्लो दिनै गएर हामी बसेको भए त असहज हुन्थेन है पानी परेर गाडी नै नजाने स्थिति भयो त्यसैले केटाले जिन्स प्यान्ट नलाउने है त केटाले जिन्स प्यान्ट नलाउने सकेसम्म सिलाएको प्यान्ट लाउने त्यो कुराको नि विचार गर्नु पऱ्यो है केटीहरूको चाहिँ के लाउने त फेरि खुट्टामा भन्नुभएको छ जुत्ता लगाउने सकेसम्म नलाए सिम्पल खालको चप्पलै स्यान्डलै लाउने है त अब अन्तर्वार्ताको दिनमा गर्नुपर्ने कुरा के हो त समयमै उठ्ने होइन धेरै अबेरसम्म सुत्नु भएन त्यसले पनि फेरि तपाईँलाई फ्रेस देखाउँदैन धेरै चाँडो अथवा निन्द्रा नपुग्दा पनि फ्रेस देखिँदैन अनि धेरै समयमै नउठ्दाखेरि पनि फ्रेस देखिँदैन अब सम्भव भएमा यदि नुहाउने तपाईँलाई चिसो लाग्छ भने नुनहुँदा पनि हुन्छ अघिल्लो दिन नुहाई धुवाई गरेर बस्ने कटराइज पोइन्ट लाउन मिल्यो फुर्तिलो हुने समयअनुसार खाजा नास्ता गर्ने फेरि अन्तर्वार्ता केन्द्रमा गएपछि त्यहाँ खाजा साजाको व्यवस्था नहोला होइन अब फेरि टाढा पर्ला अन्तर्वार्ताको पालो आउला भोगमा भोक लागेर तपाईँलाई बर्बाद गर्ला त्यति बेला अलिकति खाना थोरै थोरै हल्का फेरि धेरै खाएर फेरि त्यहीँ अन्तर्वार्तामै समस्या पार्ने खालको हुनु भएन नास्ता खाजा अलिकति खाएर चट्ट पर्ने है अब सादा पहिरन भनेर भनेको छ मौसम अनुसारको सुहाउँदो अब तपाईँले चाहिँ अहिले झाडो छ सर्ट मात्रै लाएर जानुभयो त्यति बेला तपाईँलाई फेरि के हुन्छ थुरथुर हुनसक्छ त्यस त्यही भएर अनुसारको कपडा लाउनु पर्ने हुन्छ अहिले ज्याकेट लाउँदा पनि मिल्यो अहिले त केटा साथीहरूले त कोटै लाउँदा मिल्यो होइन ल अनि औपचारिक पोसाक लाउने भड्किलो खालको पोसाक अनावश्यक पहिरन भद्दा सिङ्गार होइन भद्दा सिङ्गार गर्ने अनेक बेहुली जस्तो बनिरहनु अथवा बेहुला जस्तो बनिरहनु आवश्यक छैन यहाँ भद्दा खालको अथवा अत्तर छडेर कोठा नै चाहिँ गनाउने खालको गर्नु हुँदैन तपाईँले अरू बेला जुन जसरी प्रयोग गर्नुहुन्थ्यो त्यसै अनुसार अब कागजात रहेको खाम छ कि छैन झोला छ कि छैन यो कागजात र विवरण पनि रुजु गर्ने एकचोटि कुरो हुन्छ नि मिल्छ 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 है अब यहाँ म भन्छु उत्तर दिँदा कसरी दिने भनेर साथीहरूलाई म भन्छु खाम झोला हाम्रो तयारी छ कि छैन भनेर रुजु गर्ने त्यो अन्तर्वार्ताको दिनमा अब समयमै पुग्न सकिने सुरक्षित खालको बरु पैसा लागोस् तर सुरक्षित खालको भरपर्दो यातायातको साधन जो गरिराख्नु पर्यो र त्यसैमा जानु पर्यो अब पर्याप्त समय रहने गरी अन्तर्वार्ता स्थानमा पुग्ने बेलैमा पुग्नु पर्यो साथीहरू अन्तर्वार्ता दिने ठाउँमा त बेलैमा पुग्नु पऱ्यो कमसेकम एक घन्टा अगाडि पुग्नु पर्यो अब कतिपय मोटिभेसन दिने साथीहरू हुनुहुन्छ तपाईँको आवाज सुनेपछि मलाई त एकदमै खुसी लाग्यो म त फ्रेस भएँ भन्ने हुन्छ नि त आफ्ना चाहिँ ठुलाबडा हुनसक्छन् अथवा शुभेच्छुकहरू हुनसक्छन् आफ्ना बाबामा हुनसक्छन् वा दाइदिदीहरू हुनसक्छन् जसको स्वर मात्राले पनि है नडर न भनेका हिसाबले पनि हामीलाई अलिकति उत्प्रेरणा मिल्छ उनीहरूसँग भेटघाट यसो फोन सम्पर्क गरेर यसो के गर्ने त भन्दा प्रसन्न हुने खुसी भन्ने के गाली गर्ने साथीहरूसँग चाहिँ फेरि नहुने नि फेरि यसो हुन्छ नि त अब आशीर्वादले गर्ने त केही पनि होइन कहिलेकाहीँ साथीहरूको हुन्छ चाहिँ घरबाट निस्किँदा यसो टिको सिको लाउने होइन त्यस्तो चलन हुनसक्छ अथवा चाहिँ ल राम्रोसँग दिएँ है न डरानी हामी छौँ भन्ने साथीहरू हुनुहुन्छ नि त हो त्यस्तो साथीहरूको चाहिँ अथवा शुभेच्छुकहरूको ठुला बडाको चाहिँ यसो हामीले चाहिँ के गर्ने त सम्पर्कमा रहने ल म अन्तर्वार्ता दिन लागेको आज भनेपछि ल ल राम्रोसँग देऊ है न डराउने हामी छौँ भन्छन् होइन हो त्यसो भएपछि के हुन्छ त हामीलाई खुसी हुन्छ हाम्रो अरू जिन्दगानीमा मरि लानु के छ र होइन यही त हो ल अनि उत्साह अलिकति फुर्तिलो तर भड्किलो चाहिँ हुनु हुँदैन फेरि ए बल्ल बल्ल नाम निकालेको छ ल हेर यसको पारा भनेर फेरि होइन भुइँमै नहेर्ने तरिकाले पनि हिँड्नुभयो भने अलिकति फुर्तिलो मुद्रा मुद्रामा चाहिँ हुनु हुनुपऱ्यो सुरक्षित यातायातको साधन प्रयोग गर्ने भने कम्तीमा एक घन्टा अगाडि ठ्याक्क पुग्यो अब पुगेपछि के गर्ने साथीहरू अन्तर्वार्ता केन्द्रमा पुग्यो जिन्दगानीमा अब हामीले के गर्ने त है त <laughs> म त हजुरलाई कल गर्छु भन्नु आज ओके त्यो पनि पाइयो तै पनि सकेसम्म आफ्ना ठुलाबडाको शुभेच्छुकहरूको चाहिँ यसो हामीले के गर्ने त शुभ आशीर्वाद लिने चलन हुन्छ अब शुभ कार्य गर्न जाँदाखेरि त्यस्तो चलन हुन्छ नि त होइन है ल अब जिन्दगानीमा अन्तर्वार्ताको दिनमा हामी गइयो अब त्यहाँ केन्द्रमा पुग्यो यो केन्द्रमा गर्नुपर्ने चिज हो केन्द्रमा पुगे पछाडि हामी के के गर्ने त केन्द्रमा पुग्दाखेरि आफ्नो कागजात ल्याएको छ कि छैन सबैभन्दा पहिला हेर्नु पऱ्यो तपाईँसँग यदि सक्कल कागजात छैन भने तपाईँ अन्तर्वार्तामा बस्नु पाउनुहुन्न <laughs> ल हुन्छ हुन्छ उता मिसलाई फोन गर्दा पनि मिल्यो होइन अनि बुझाउनु पर्ने कागजात त्यहाँनिर एउटा रेकर्ड फाइलमा राखेर क्रमबद्ध रूपमा चाहिँ सम्पर्क फाँट हुन्छ होइन सम्पर्क फाँट वा शाखा भनेर चाहिँ सम्पर्क गर्ने यहाँनिर भनेर तोकिएको हुन्छ है त्यसमा गएर के गर्ने त भन्दा सम्पर्क फाँटमा गएर व्यक्तिगत विवरण फाइल दिने अब कुराकानी चाहिँ गर्ने ए साथीहरू जिन्दगानीमा के छ त होइन को को अनुभवी छौ यहाँ भनेर यसो उनीहरूको जानकारी लिन मिल्यो तर फेरि कोही चाहिँ साथी हुनुहुन्छ मेरो त त्रिचालिस मिल्याएको थियो पैँतालिस मिल्याएको थियो मेरो उन्चास मिल्याएको थियो एकजना साथी हुनुहुन्थ्यो हाम्रो पालामा अन्तर्वार्ता दिने मेरो त नब्बे क्रस भएको छ भन्नुभयो नब्बे क्रस भएको भन् भन्नुभयो अनि अर्को साथी हुनुहुन्थ्यो पचास पचपन्न मिल्यायो होला त मेरो त मिलाएको छैन भन्नुभयो अनि पचास पचपन्न मिलाएको थियो भन्नुभयो पछि उहाँले चाहिँ नाम निकाल्नुभयो हामीभन्दा अगाडि नै अनि ए अनि किन पचास पचपन्न मिल्या भन्नुभएको थियो नाम त अगाडि आयो भने केटाहरू डराउँछन् भनेर यसो गफ लगाइदिएको भन्नुभयो कि होइन हो त्यस्ता त्यस्ता साथीहरूसँग टाढै बस्ने अलिकति गफ दिने हुनुहुन्छ नि ए मेरो त यस्तो छ माथिबाटै पावर ला छ अथवा मेरो त कन्फर्म हो हन्ड्रेड पर्सेन्ट हो भन्ने त्यस्ता हुन हुनसक्छन् ए यहाँ चलखेल छ यहाँ हाम्रो त केही लाग्दैन यहाँ त ककसको मान्छे चाहिँ गराउनु छ भन्ने खालका साथीहरू पनि कहिले काहीँ हुनु त्यति बेला तपाईँ चाहिँ के हुन्छ तपाईँको मोटिभेसन mm, भन्दा पनि तपाईँ के हुन्छ डाउन हुनुहुन्छ त्यसैले त्यस्ता का साथीहरूसँग चाहिँ हावा कुरा गर्ने साथीहरूसँग टाढा हुने अलिअलि गफ गर्ने गर्न चाहिँ होइन यसो फ्रेस भइन्छ के छ त जिन्दगानी भनेर तर अघिल्लो साथीलाई चाहिँ के कोइसन सोध्या के कोइसन भन्न बन, भन् भनेर त्यस्तो भनिरहनु पर्दैन किनभने अघिल्लो साथीलाई सोधेको क्वेसन पछिल्लो साथीलाई कहिले पनि सोध्दैनन् है त ओके अब मनोबल त हामीले राम्रो राख्ने नहातिने अब धैर्य भएर आफूलाई चाहिँ आफ्नो समय पालो पर्खिने कति बजे समय हो आफ्नो होइन पालो आए पछाडि अब मोबाइल स्विच अफ गर्ने कहिलेकाहीँ घडीमा टोङटुङ टुङटुङ टुङटुङ बजिरहन्छ अन्तर्वार्ता डान्ने ठाउँमा गएर तपाईँले स्विच अफ गर्न नपरोस् मोबाइल त्यही भएर मोबाइल स्विच अफ गर्ने र तयार हुने है अनावश्यक रूपमा फोनमा फेरि फोनमा व्यस्त भइरहनु पनि आवश्यक छैन आफैले लिएर जाने है त व्यक्तिगत फाइल अनि मोबाइलको स्विच अफ गर्ने मोबाइलको स्विच अफ गर्ने घडी सडी बच्छ भने पनि त्यसलाई पनि खोलेर राख्ने रह है कुरो बन्द घडी लगायत तपाईँसँग भएका कुनै पनि सामग्री जसले आवाज दिन्छ त्यस्ता आवाज नआउने खालको अथवा साइलेन्टमा राख्ने वा स्विच अफै गरिदिने अब तपाईँको अन्तर्वार्ताको पालो आयो अब मुटु ढुक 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 गर्छ अब कोठाभित्र छिर्ने बेलामा अब के गर्ने है त ओके अब छिर्न थाल्नुभयो तपाईँ के गर्ने अब तपाईँलाई अब यो फाइल कहिलेकाहीँ चाहिँ को ढोकाभन्दा अगाडि नै राखेको हुन्छ यो फाइल राख्ने ठाउँ त्यही भएर ढोकाभन्दा अगाडि नै तपाईँले कागजात बुझाउने सकल कागजात त्यसपछि अब पालो आए पछाडि नाम बोलाइन्छ हलमा प्रवेश पर्यो अथवा कक्षमा प्रवेश पर्यो कक्षमा प्रवेश गर्दाखेरि अब ढोका ड्याङ लगाउने होइन त्यस्तो गर्नु पनि हुँदैन त्यो त्यताबाट फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भन्छ नि त्यसले पनि हामीलाई प्रभाव पारिएको हुन्छ त्यसैले अन्तर्वार्ता हलमा प्रवेश गर्दाखेरि तपाईँले अनुमति लिएर रह मात्रै होइन म मा आउन सक्छु मे आई कमिन भनेर भित्र छिर्नु पर्यो र फेरि अलिकति ढ्यापढुप चाहिँ खुट्टा बजाउँदै बजाउँदै जान पनि भएन अलिकति कस्तो भएर जेन्टल भएर होइन अब अन्तर्वार्ता समितिमा तिन सदस्य हुन्छ एउटा समिति हुन्छ एकजना आएको प्रतिनिधि हुन्छ विज्ञ दुईजना विज्ञ हुन्छन् एकजनाले संविधान कानुन ऐन यहीसँग सम्बन्धित कुरा सोध्छन् एकजनाले मनोविज्ञानसँग सम्बन्धित कुरा सोध्छन् एकजनाले जनरल कुराहरू सोध्छन् है त अब नरम भएर अब उच्च मनोबल राखेर रा, प्रसन्न भावमा मन्द मुसुक्क हाँसेर फेरि हाहा गर्ने तरिकाले पनि होइन अभिवादन गर्नु पऱ्यो फेरि प्रत्येकलाई छुट्टै छुट्टै नमस्कार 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 भनिरहनु पर्ने पर्दैन होइन <laughs> यो जनरल कुरा हो भनिरहनु त साथीहरूलाई नपर्ने हो एकमुष्ट के एकमुष्ट सबै सर म्यामलाई नमस्कार भनेर अभिवादन गर्ने होइन अब सबैसँग आइ कन्ट्याक्ट गर्ने फेरि एकरो यो चाहिँ सर मेरो जानेको रहेछ भनेर उसैलाई मात्रै हेरिराख्ने अथवा क्वेसन सोधेको छ एउटाले भने उसैलाई मात्रै हेरिराख्ने होइन सबैसँग आई कन्ट्याक्ट गर्ने र कुर्सीमा बस्नुहोस् भनेपछि मात्रै बस्ने ढोक्यो अनि त्यसपछि अब नमस्कार गरियो अनि त्यसपछि फेरि गएर फचक्क बसिहाल्ने होइन तपाईँलाई कसले बस्नु भनेको थियो भनेर त्यत्तिकै अत्याइदिन पनि सक्छन् कहिले काहीँ तपाईँलाई कसले बस्नु भनेको थियो त्यहाँ तपाईँको लागि त्यो सिट भनेर कसरी तपाईँलाई थाहा भयो भनेर प्रश्न सोध्न सक्छन् पछि कोठामा प्रवेश गरेपछि नमस्कार भन्नु पर्यो है जिन्दगानीमा आइकन्ट्याक्ट गरेर सबैसँग होइन यताउता दायाँ बायाँ उता झ्यालतिर उता पल्लो घरतिर हेर्न थाल्ने होइन अथवा त्यहाँ भित्तातिर हेर्न थाल्ने होइन सिधा जाने नमस्कार गर्ने ट्याक्क बस्ने बस्नुहोस् भनेपछि बस्ने अथवा म बस्न सक्छु भनिसके पछाडि बस्ने है त अनुमति प्राप्त भएपछि बस्ने अनि सजिलो गरेर भद्र किसिमले बस्ने एकजना साथी अन्तर्वातमा फालिनु भयो अन्तर्वार्ता दिने मान्छे अथवा लिने मान्छेसँग पछि भेट भयो सर उहाँ त फालिनु भयो वास्तवमा के भएछ भने उहाँ हिरो तरिकाले पुरै उपर खुट्टी लगाएर बस्ने हामीसँग दादा बन्ने नफा उहाँलाई नफालेर कसलाई फाल्ने त अथवा अलिक कम नम्बर आयो भनौँ न तडकबाट गर्नुभयो क्या अलिकति उपर खुट्टी लगाएर भनेको थाहा छ एउटा खुट्टा र अर्को खुट्टामा चढाएर बस्नुभयो त्यसरी बस्नु हुँदैन आई, गरने। है सबैसँग सन्तुलित नेत्र सम्बन्ध कायम गर्ने कुर्सीमा बस्दाखेरि खुट्टा तल झारेर बस्ने खुट्टा तल झारेर हात कता राख्ने तल राख्नु पऱ्यो अथवा यसरी राख्नु पऱ्यो यसरी के यसरी तल राख्नु पऱ्यो अब चाहिँ कहिले काहीँ के हुन्छ त भन्दा यसो कन्याउने यसो कान कोट्याउने यसो नाक कोट्याउने दाँत कोट्याउने को कन्याउने यसो गर्नु चाहिँ हुँदैन है कपाल यसो मिलाउने होइन घडी हेरेको हेरे गर्ने यस्तो कामहरू चाहिँ गर्नु हुँदैन के के गर्नु हुँदैन म साथीहरूलाई भन्छु नगर्दा राम्रो होइन सकेसम्म कहिलेकाहीँ औँला पड्काउने यसरी कहिलेकाहीँ यसो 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 गरिरहने होइन यसो एस यसो गरिरहने कोइसन आएन भने यसो एस यसो गरिरहने होइन यस्तो हुनसक्छ अथवा चाहिँ खुट्टा प्याट प्याट पारिरहने होइन हल्लाइरहने खुट्टा हल्लाइरहने यस्तो बानी हुन्छ साथीहरूले त्यो कुरालाई चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ होइन नानीदेखि चाहिँ नानी नानी बानी लगायो हुन्छ त्यस्तो कुराहरू होइन कहिले काहीँ थियो भन्ने त्यस्ता कुराहरू चाहिँ हामीले गर्नु हुँदैन अब कुर्सीमा बस्दा खुट्टा तल झारेर बस्नु पऱ्यो खुट्टा माथि खुट्टा चढाउनु हुँदैन त्यसलाई खुट्टी भन्छ त्यस्तो गर्नु हुँदैन है त कुर्सीमा कुर्सीमा बसाइ अनि लुगा लगाइ बोलाई हेराई सबैमा अनुशासन झन्काउने तपाईँको लुगा लगाइ हुन्छ बोलाइ हुन्छ कुर्सीमा बसाइ हुन्छ होइन त्यस्ता कुराहरूमा अलिकति आत्मविश्वासी भएर <laughs> दिने अब सुरुवाती चरणमा सोध्ने तपाईँलाई केही सादा प्रश्न छ तपाईँको आफ्नो परिचय दिनुहोस् भने हुन्छ तपाईँको योग्यता कति हो कार्यक्षेत्र के हो यसमा नढाँट्ने है साथीहरू कार्यरत हुनुहुन्छ अनि म चाहिँ होइन पढ्दैछु भनेर नभन्ने अथवा कार्यरत हुनुहुन्न अनि त्यसपछि म चाहिँ कार्यरत छु भनेर पनि नभन्ने र रा कार्यरत हुनुहुन्छ म केही गर्दिनँ भनेर नभन्ने तपाईँको कुरा एक न एकचोटि खुस्किहाल्छ साथीहरू त्यसैले जे छ जस्तो छ आफ्नो रियालिटी त्यस्तै बताउने आफ्नो परिचय म यसो गर्छु गाउँमा बस्छु भने गाउँमै बस्छु सहरमा बस्छु भने सहरमै बस्छु है कुरो बुझ्नु नि त्यसैले त्यो आफ्नो रियालिटी जे हो जस्ताको तस्तै बताउने आफ्नो शैक्षिक योग्यता जे हो त्यही बताउने आफ्नो कार्यक्षेत्र जे हो अनुभव जे हो त्यही बताउने तपाईँले यो पेसामा आउने इच्छा किन गर्नुभएको हो अन्त काहीँ पनि नाम ननिकालेर ना यहाँ आएको हो भन्ने जस्ता प्रश्नहरू पनि सोध्न सक्छन् कुरो बुझ्नु नि कहीँ पनि अन्त प्रयास गर्नु भएन कि अन्य क्षेत्रमा छनौट हुन नसकेर यता आएको अनि तपाईँले के टिचर बनेर के गर्नुहुन्छ त के अपेक्षा राख्नु भएको छ यहाँबाट भन्ने जस्ता प्रश्नहरू सुरुवाती चरणमा तपाईँलाई सोध्न सक्छन् परिचय तपाईँले धेरै भनिराख्नु पर पर्दैन आफ्नो नाम मेरो नाम यो हो म यहाँ बस्छु अब फेरि जन्मकुण्डली नै भनिराख्नु पर्दैन मेरो बाको नाम आमाको नाम दाईको नाम दिदीको नाम यदि भनिराख्नु पर्दैन मेरो नाम यो हो म यहाँ बस्छु हाल यसो गर्दैछु अथवा आफ्नो रुचि फेरि आफ्नो रुचि यस्तो छ भनेर भनिदिन सक्नुभयो त्यसलाई पनि रचनात्मक बनाउनका लागि तपाईँले कुनै कविताका माध्यमबाट होइन नेपालीका ने साथीहरूले कविताका माध्यमबाट यसरी पनि भन्न सक्नुहुन्छ है ल यो केही प्रश्नहरू भयो अब प्रश्न भन्ने कुरा ए उस्तै हुन्छ सधैँ एउटै नै हुन्छ भन्ने होइन होइनखेरि प्रश्न भने हजार थरी हुनसक्छन् एउटालाई सोधेको क्वेसन अर्कोलाई सोध्दैन अर्कोलाई सोधेको क्वेसन अर्कोलाई सोध्दैन एउटालाई सोध्या हुन्छ गुणस्तर भनेको के हो अर्कोलाई सोध्या हुन्छ मनोविज्ञान भनेको के अर्कोलाई भने हुन्छ सिकाइ सिद्धान्त के हो है त्यसैले प्रश्न भन्ने कुरा कस्तो क्वेसन सोधेको थियो भन्ने कुरा फरक फरक हजारजनाले परीक्षा दिँदाखेरि हजार थरी क्वेसन हुनसक्छ त्यसैले कस्ता प्रश्न सोधेको थियो भन्ने होइन जनरल तपाईँले अन्तर्वार्तामा प्रश्नको उत्तर आयो कि आएन तपाईँलाई भन्नुभन्दा पनि अन्तर्वार्तामा तपाईँले आएको उत्तर राम्रोसँग भन्नुभयो कि भएन जिद्दी नगरिकन होइन कतिपय अवस्थामा घमण्डी नगरिकन मलाई यो चाहिँ जस्तै कुनै कुरा चाहिँ हुन चाहिँ हो तर तपाईँले के गर्नुहुन्छ त भन्दा उनीहरूले अन्तर्वार्ताकारहरूले चाहिँ के गरिदिन सक्छन् त भन्दा तपाईँलाई भुलाइदिन सक्छन् जस्तै मानौ अब कक्षा एक दिनको पाठै घन्टा चाहिँ छब्बिस पाठे घन्टा हो होइन तपाईँले जान्नु भएर बत्तिस हो नि अहिले त भनेर उनीहरूले भनिदिन्छन् अहिले त बत्तिस हो नि एक दिनको पाठै घन्टा छब्बिस भन्नुहुन्छ तपाईँले जान्नु भए रहन्छ भनेर भनेछन् मैले पढ्दाखेरि अथवा मेरो अनुभवमा मैले डकुमेन्ट पढ्दाखेरि छब्बिस पाएको हुँ छब्बिस नै हो अब म फेरि हेर्छु होइन भनेर भन्नुभयो है होइन तपाईँलाई थाहै रहन्छ हामीले त यही पढायो भनेर त्यस्तो जिद्दी पनि गर्नु हुँदैन अब के के गर्ने त भन्ने कुरा मैले भन्छु अब अलिकति अनपेक्षित व्यवहारहरू नियन्त्रण गर्ने कुरा छ प्रोपर आई कन्ट्याक्ट दायाँ बायाँ इधर उधर घडीतिर माखतिर फर्केर अथवा तलतिर फर्केर हेर्नु हुँदैन है त्यो कुराहरू अब जेस्टर र पोस्टरका कुरा हुन्छन् बसाइका कुरा हुन्छन् बोल्दा अनुहारको एक्सप्रेसन हुन्छ कतिपय हाउभाव चाहिँ एक्स्ट्रा बनाउने हुन्छ त्यस्तो एक्स्ट्रा हाउभााउ बनाइरहनु पर्यो भने सिम्पल उनीहरूले सुन्ने गरी सुनाइसिपको पनि यहाँ कुरा गरिन्छ कतिपय अवस्थामा तपाईँले प्रश्न ध्यान दिएर नसुन्दाखेरि पनि त्यसले पनि गाह्रो पार्छ अनि फटक पटक तपाईँले क्वेसन सोधिरहँदाखेरि गाह्रो हुन्छ को उतर है सामान्य भद्र खालको उत्तर दिँदाखेरि कन्फिडेन्ट तर फेरि सुथा सानो स्वरले अब नरम भन्दैमा सानो स्वरले उनीहरूले सुन्दै नसुन्ने गरी दिनु पनि भएन होइन उनीहरूले बुझ्ने गरी सरल भाषामा अनि जे चाहिएको त्यति नै उत्तर मिठास तरिकाले सरल तरिकाले तर अनावश्यक एक एक्टिङ गरेर चाहिँ होइन है साथीहरू एक्टिङ गरेर चाहिँ होइन त्यो तरिकाले दिनु पऱ्यो अब नजानेको कुरा आफूलाई थाहा नभएको पऱ्यो भने विनम्रता रूपमा बनाउनुपर्छ नजानेर तपाईँले फेल हुने होइन तपाईँलाई जसरी हुन्छ नजान्ने बनाउन त सकिन्छ किन त भन्दा सबै जानेको कोही पनि हुँदैन र केही पनि केही न केही नजानेको पनि कोही पनि हुँदैन त्यसैले अन्तर्वार्ता दिँदाखेरि जानिएन मलाई यो क्वेसन आएन भनेर तपाईँ फेल हुने होइन तपाईँको नम्बर घट्ने होइन नआएको कुरा यो चाहिँ मैले अध्ययन नपुगेको रहेछ मेरो अध्ययनमा त्यो कुरा नपरेको रहेछ यो आएको चाहिँ छ तर मैले त्यस कुरालाई राम्रोसँग अध्ययन गरेको छैन म फेरि अध्ययन गरेर भन्छु भनेर भन्नु पऱ्यो है त्यो कुरा भन्नुपर्ने हुन्छ सोधेको कुरा जान्यो भने चाहिँ जान्नेको होइन अलिकति शिष्टतापूर्वक तरिकाले मेरो चाहिँ अनुभवमा यो छ भनेर भन्नु पऱ्यो कमजोरी इमान्दारी तथा कमजोरी स्वीकार गर्न सक्नु पऱ्यो तपाईँमा यो कमजोरी रहेछ नि भर्खरै भनेको कुरा तपाईँले कन्ट्राडिक्सन गराउनुभयो नि यो त होइन नि भन्दाखेरि हो मैले चाहिँ त्यो कुरा भुल गरेँ भन्नु भन्नु पऱ्यो है त अनि प्रश्न कहिले काहीँ बुझिँदैन त्यस्तो नबुझेको ठाउँमा अन्धाधुन्द जवाफ लेख्ने दिने होइन त्यो नबुझेको ठाउँमा चाहिँ फेरि पुनः दोहोऱ्याउनलाई तपाईँले भन्नुपर्छ अथवा मैले यो कुरा चाहिँ राम्रोसँग हजुरहरूले भनेको कुरा बुझिनँ एकचोटि दोहोऱ्याइदिनुहोस् न भनेर भन्नुपर्ने हुन्छ उत्तर दिँदा फेरि दिँदाखेरि सहित फेरि यस्तो हाउभाव होइन कि यतिको चाहिँ यति यति जानु चाहिँ जानुपर्छ है यो भन् यो माथि छातीभन्दा माथि चाहिँ हाउभाव जानु हुँदैन तर यहाँभन्दा माथि यस्तो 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 गरेर भन्ने त्यहाँ चाहिँ त्यो कक्षा नै ठुलो स्वरले हल्ला गरेर बाहिरसम्म डिस्टर्ब गर्ने तरिकाले चाहिँ होइन कि छातीभन्दा तल होइन धेरै माथि गएर हाउभाव देखाइरहनु पर्दैन होइन यत्तिकै जान मिल्छ धेरै एक्स्ट्रा देखाइरहनु परेन हाउभावित चाहिँ मूर्ति जस्तो चाहिँ हुनु भएन भन्न खोज्या हो शरीरलाई अलिकति चलाएमान भनेको चाहिँ फेरि तडक भडक गर्ने भन्न खोज्या चाहिँ होइन आवश्यकताभन्दा बढी हाउभाउ पनि राम्रो देखिँदैन सोधेको प्रश्नभन्दा ज्यादा बाहिर गएर जस्तै तपाईँलाई सिकाइ सिद्धान्त सोधेको छ कार्यमूलक सम्बन्धन सिकाइ सिद्धान्तको चाहिँ विशेषता भन्नुहोस् भने अन्त होइन शास्त्रीय सम्बन्धदेखि सुरु गरेर अनि फेरि तपाईँले प्रयत्न र भुल अन्तर्दि सिकाइ सिद्धान्तसम्म लरेर टुङ्ग्याउनु पर्दैन कि तपाईँलाई आउँछ भन्ने थाहा छ नि त आएको भरै तपाईँले लिखित पास गरेको भन्ने पनि थाहा छ अन्तर्वार्ता दिन लिने मान्छेलाई तपाईँलाई आउँछ भन्ने थाहा छ आएको कुरा कसरी व्यक्त गर्नुहुन्छ तपाईँको व्यक्तित्व कस्तो छ हाउभाउ कस्तो छ भन्ने कुरा हेर्न खोजिया त हो नत्र किन अन्तर्वार्ता अन्तर्वार्ता लिनै पर्दैन आएको कुरा जस्नलाई त तपाईँलाई कपीमा लेख्न लगाए भइहाल्छ नि फेरि एक घन्टाको आएको कुरा तपाईँले मौखिक रूपमा सरल तरिकाले नम्र तरिकाले विनम्र तरिकाले कसरी भन्नुहुन्छ शिष्ट तरिका देखाउनु हुन्छ कि हुँदैन जानेको कुरा म जान्छु भनेर अहम देखाउनु हुन्छ कि हुँदैन भन्ने कुरा हो है ल धेरै फुर्ती र धेरै मूर्ति पनि हुनु हुँदैन है त मूर्ति पनि हुनु हुँदैन फुर्ती धेरै देखाउन नि हुँदैन अब अन्तर्वार्ताको अन्त्यमा अनुमति प्राप्त भएपछि यो त अब प्रमाणपत्र लिएर जाने कुरा भयो अब अलिकति गर्ने कुरा चाहिँ सबैलाई बराबर हेर्नुपर्छ अब कहिलेकाहीँ के हुन्छ साथीहरूको भने नि अन्तर्वार्ता मैले लिएको पनि छु दिएको नि छु मैले भनिहालेँ साथीलाई अब एकतिर एकातिर हुन्छ नि एकजना मान्छे एकातिर अर्को बसे नि यतातिर अर्को बस्या हुन्छन् अनि त्यतैपरि ढल्केर चाहिँ उत्तर दिन थाल्ने त्यसो गर्नु हुँदैन तिनैतिर हेर्नु पऱ्यो नि त कहिलेकाहीँ यताबाट सोधिन सोधिरहँदा उताबाट पनि सोध्छन् उताबाट पनि सोध्छन् बिचमा क्रस है त्यसैले तिनैतिर हामीले बराबरी हेर्नुपर्ने हुन्छ है समान नेत्र सम्बन्ध भन्छ त्यसलाई है सोधेको प्रश्न भन्ने जानेको भन्दैमा ज्यादा नबताउने सरकार र व्यवस्थाप्रति धेरै नकारात्मक नहुने कहिलेकाहीँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहलाई आधारभूत र माध्यमिक शिक्षाको अधिकार दिएको छ स्थानीय तहमा त ज्यादा राजनीति भयो भन्छन् नि त यो त वास्तवमा आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहलाई दिनु हुँदैन कि क्या हो भनिदिन्छन् हो हो सही भन्नुभयो तपाईँले ए यस्तो गरेका छन् आफ्नो मान्छे मात्रै जाहिर खाउँछन् नि यहाँ त भनेर तपाईँ अफ अलिकति आवेशमा आएर होइन त्यस्तो भन्नु हुँदैन सरकार ले उतर मिल ले र व्यवस्थाप्रति नै तपाईँले नेगेटिभ भएर उत्तर दिन मिल्दैन किनभने सरकारी जाहिर खाँदै हुनुहुन्छ सरकार र व्यवस्थाप्रति हामी सामूहिक ढङ्गले यस्तो यस्तो कुरा सुधार गर्न चाहिँ पर्ने छ भन्ने तरिकाले जवाफ दिन सक्नुभयो होइन सबै मिलेर लाग्नुपर्छ यो त यो शिक्षा बिहारे बिहारेकै ध्वस्त पारेकै शिक्षाले हो कि क्या हो भनिदिन्छन् कहिलेकाहीँ हो हो भनेर म जस्तो शिक्षक नभएर हो भन्ने तरिकाले पनि लाग्नु हुँदैन होइन त्यसैले त्यस्ता नकारात्मक टिप्पणी पनि नगर्ने अब अन्तर्वार्ता सकिएपछि अभिवादन गर्ने कागजपत्र लिई बाहिरि नै त्यो कुरा छँदैछ अब उत्तर अलिकति समस्यामूलक क्वेसन सोध्छन् कहिलेकाहीँ त्यस्तामा सम्हाल लिएर जवाफ दिने अनुमानका धरमा हो कि क्या हो अब मैले उत्तर दिन भने त मेरो नम्बर आउँदैन मेरो नम्बर कटिन्छ त्यसैले अलिकति अनुभव अनुहारको भरमा ठोक दिउँ यिनीहरूलाई के था भनेर अनुमानका भरमा तपाईँले थाहा नभएको उत्तर नभन्ने बरु मेरो जानकारीमा भएन बिबिएस वान इयर बिएड हो बिबिएसमा थर्ड डिभिजन छ वान इयर बिएडमा त्यसको चाहिँ तपाईँले दुइटै अङ्क राख्नुपर्ने हुन्छ है त दुइटै राख्नुपर्ने हुन्छ तपाईँको सेकेन्ड डिभिजनको अङ्क आउँछ ल अब विज्ञप्रति नै कहिले काहीँ प्रतिवाद नगर्ने हेर्नुहोस् है के नगर्ने भन्ने सन्दर्भमा प्रति नै यस्तो हो र तपाईँहरूलाई आउँदै रहन्छ यो त अहिले नयाँ आइसक्यो भनेर प्रतिवाद गर्ने उसँग ज प्रति जवाफ लगाउने कोइसनमाथि क्वेसन उसैलाई राख्ने यस्तो गर्न हुँदैन खुट्टा हल्लाउने होइन यो नगर्ने कुरामा है खुट्टा हल्लाउने मुखाकृति बिगार्ने निराश हुने अब डराउने थरथर काम्ने त्यस्तो गर्न हुँदैन कृत्रिम आवाज निकाल्न हुँदैन कहिले कहीँ इङ्लिसका साथीहरू के हुनु छ भने इङ्ग्लिसमा कोइसन सोद्धाखेरि हौ भनेर अलिकति त्यस्ता खालको जवाबहरू होइन आई वान्ट टु भनेर यस्तो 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 खालको चाहिँ जवाफ साथीहरूको केहीको साथीहरूको त्यस्तो पनि मैले जवाफ सुनेको छु कि त्यो चाहिँ वास्तवमा त्यो नेचुरल होइन के त्यस्तो निकालिरहनु आवाज निकालिरहनु जरुरी नै छैन है कुरो भन्दा नि आई वान्ट टु बी भनेर यसरी चाहिँ दिने होइन ओभर कन्फिडेन्ट के त्यसलाई के भन्छ त्यो एक्टिङ त्यस्तो गरिरहनु पनि जरुरी छैन त्यस्तो चाहिँ अलिकति सबैले सुन्ने गरी दिनु पर्यो सिधा जवाफ दिने ज्यादा नघुमाउने यता घुमाएर सिधा जे सोधेको छ त्यही अनि अब भाषा कस्तो प्रयोग गर्ने भन्दा इङ्ग्लिसमा सोधेको छ भने इङ्लिसमै नेपालीमा सोधेको छ भने नेपालीमै है त्यसमा धेरै हुनै परेन कहिलेकाहीँ नकारात्मक प्रश्न आउँछ त्यस्ता प्रश्नहरूमा पनि सकारात्मक ढङ्गले उत्तर दिनुपर्छ प्रश्न बुझेर मात्रै उत्तर दिने हो यदि बुझिएको छैन भने पुनः सोध्ने हो नबुझेमा पुनः सोध्ने विनम्रतापूर्वक फेरि मैले यो क्वेसन चाहिँ राम्रोसँग बुझिनँ फेरि भनिदिनु हुन्छ कि भनेर भन्ने अन्तर्वार्ताको समयमा नगर्ने कुरा विज्ञ नबन्ने म चाहिँ एक्स्ट्रा हुँ म त प्लस टू पढाउँछु नि यस्ता भुराभुरी पढाउने हो र होइन म त यस्तो हो सर भनेर घमण्ड गर्ने त्यस्तो गर्न हुँदैन अनुशासित हुने नजानेको कुरा हल्चमा नभन्ने नर्भस नहुने नहडबडाउने स्पष्ट र सिधा जवाफ दिने हँसिलो अनुहार मुसुक्क हाँस्ने साट्ट एन्सर लेख भन्ने है साथीहरू तपाईँको हँसाइले पनि एकछिनको फेरि हँसाइ भन्दैमा फेरि ओभर कन्फिडेन्ट भएर र ए हाँसेको हाँसै गर्ने त्यो लजाउने तरिकाले हाँस्नु पनि भएन मन्द मुस्कान दिनु पर्यो है त मन्द मुस्कान दिएर चट्ट जवाफ दिने जुन भाषामा प्रश्न सोधेको छ त्यसैमा सकेसम्म त्यसैमा जवाफ दिने यदि नभएमा यदि नआएमा आफूलाई नआएमा म नेपालीमा भन्न सक्छु त होइन त्यो कुरालाई भनेर भन्ने अब शिक्षणप्रति चाहिँ पेसा गौरव देखाउने खालको अब जे भने पनि हामी बन्न लागेको शिक्षक हो अथवा आफ्नो पेसा जे छ त्यताप्रति चाहिँ गौरवै कामै छैन यो चाहिँ भनेर त्यस्ता खालका जवाबहरू दिनु हुँदैन उदाहरण त्यस्तै खालको दिने है तपाईँ किन शिक्षक बन्न चाहनुहुन्छ भन्ने सन्दर्भमा नि अब यो के के नगर्ने भन्दा ठुलो स्वर सानो स्वर कहिले सानो नबुझिने कहिले ठुलो त्यस्तो पनि हुनु हुँदैन कोठा बाहिर झ्याल भुइँतिर मासतिर यसो यो नाक कोट्याउँदै अथवा कान कोट्याउँदै कपाल यसो मिलाउँदै होइन यसरी जवाफ दिनु हुँदैन खुट्टा हल्लाउँदै प्रश्न गाह्रो लाग्यो भने यस्तो उतापट्टि फर्किने यसो भुइँतिर हेर्ने यसो औँला पड्काउने यसो गरी यसो गर्ने के कि भो के भो भने जस्तरी होइन असिन पसिन हुने हुँदैन बरु तपाईँले त्यसरी असिन पसिन हुनुभयो भने भनिदिने यस्तो हो भनेर अथवा म अलिकति कम्फर्ट हुन्छु भनेर भन्नु पऱ्यो अथवा तपाईँलाई के भन्न सक्छन् उनीहरूले बुझेरै के अन्तर्वार्ता दिने लिने मान्छेहरूले बुझेर नै अलिकति तपाईँ फ्रेस हुनुहोस् भनेर अलिकति फ्रेस बनाउन खोज्छन् तपाईँलाई है उनीहरूको चाहना पनि अन्तर्वार्ता दिने मान्छेले चाहिँ ऊ नर्भस होस् भन्ने उद्देश्य राखेको हुँदैन है अनि कतिपय साथीहरूको चाहिँ टेबलमा हात राखेर बस्ने अनि त्यहाँ यसो केयरमेर गर्ने त्यस्तो बानी हुन्छ त्यस्तो पनि गर्नु हुँदैन नर्भस नहुने केस अनुहार शरीर लुगा आदिमा मुसार्ने सम्याउने गर्नु हुँदैन है अनि टेबुल कागज आदिमा कोर्ने पनि गर्न हुँदैन आवेशमा आउने कहिलेकाहीँ हँस्याङ फस्याङ गरेर कि के किन भने यसरी भन्ने त्यस्तो गर्नु पनि हुँदैन बढी उत्तर नदिने नआएको प्रश्नको उत्तर ढाँटेर दिने प्रयास पनि गर्न हुँदैन नआएको उत्तर छ अब यिनीहरूलाई के थाहा होला र म भनिदिन्छु आज अथवा चाहिँ जसरी हुन्छ एन्सर दिनुपर्छ भन्ने होइन नजानेको उत्तर नजानेकै भनिदिने जानेको उत्तर जानेको मेरो अनुभवमा यस्तो छ भनेर प्रश्न भनिदिने है त साथीहरू अति ठुलो सानो स्वर खुट्टा माथि झ्याल बाहिर घडी नहेर्ने भन्ने कुरा भइहाल्यो नन नङ टोक्ने कुरा कपाल कन्याउने अनावश्यक हलचल गर्ने भन्ने कुरा यस्तो गर्नु हुँदैन र अन्तर्वार्ता अवधिमा के के नगर्ने भन्ने कुरा यहाँ तपाईँलाई थाहा छ जानेमा एक्साइटेड हुने होइन अब चाहिँ अनावश्यक ठ्यागोको प्रयोग गर्ने यस्ता यस्ता गर्न हुँदैन नकारात्मक कुरा गर्न हुँदैन कसैको कुरा काट्ने कि अनि होइन राजनीतिक दलहरूले त आफ्नो मान्छे नियुक्ति गरेका गरेछन् नि त के गरे गरे हो तपाईँलाई त्यस्तो लाग्छ हो नि हो अनि हाम्रो गाउँपालिकामा आफ्नै मान्छे राखेँ नि भनेर रा यस्तो कुरा काट्ने काट्ने पनि गर्नु हुँदैन के कुरामा भन्नुहोस् त के कुरामा कन्फ्युज छ भन्नुहोस् त कसैको कुरा काट्ने नकारात्मक कुरा गर्ने विवाद गर्ने शिष्टाचार नगर्ने त्यस्तो गर्नु हुँदैन है कुरोभन्द ल के कुरामा कन्फ्युज छ भन्नुहोस् त मुखाकृति बिगार्ने नर्भस हुने यस्तो चाहिँ शरीर हल्लाउने हात गोडा चलाउने स यो शिर झुकाउने चर्को स्वरमा बोल्ने सुस्त बोल्ने भुइँतिर हेर्ने कपाल कन्याउने नाक कोट्याउने केस सुमार्ने जस्ता कार्य चाहिँ गर्न हुँदैन है थियो भनेको चाहिँ जिन्दगानीमा भन्ने थियो नि त हाम्रो होइन जिन्दगानीमा भन्दाखेरि त्यस्तो हुनसक्छ ल ल एकजना साथीलाई कन्फ्युजन भएको केमा हो भन्नुहोस् त नाम लेखेर आउनुहोस् तपाईँको के कुरामा कन्फ्युज रहेछ अन्तर्वार्तामा के के नगर्ने भन्ने कुरा मैले साथीहरूलाई भनिहालेँ आँतिने लजाउने झर्काउने रिसाउने नकारात्मक कुरा गर्ने भन्ने कुरा गर्नु हुँदैन कक्षा आठको डकुमेन्ट लिएर जान गइराख्नु पर्दैन है अलिकति थोरै कुरा विचार गर्ने हो साथीहरू त्यस्तो छैन विषयवस्तुको बारेमा म भन्छु ल उत्तर दिन नसकेर फेल भइने होइन है उत्तर दिन नसकेर फेल हुने होइन दस कक्षाको पनि डकुमेन्ट चाहिँदैन आफ्नो न्यूनतम शैक्षिकता भनेको बाह्र कक्षाको बाह्र कक्षाको लिएर जाने है त को ल अब कतिपय चाहिँ अब छ सयजना जति कोटा अहिले यसपालि पनि पुगेको छैन कोटामा पास हुन सकेका छैनन् साथीहरू अब त्यस्तो अवस्थामा तपाईँले अन्तर्वार्तामा उपस्थिति मात्रै भए पनि पास भइयो त्यसमा डराउने कुरै छैन तर है ल परिचय गर्दा नमस्कार भन्ने कि नमस्ते भन्ने त्यस कुराले खासै प्रभाव पर्दैन तैपनि भन्दा राम्रो हुन्छ है अन्तर्वार्ता उम्मेदवारमा पाइने के कमजोरी छ कहिलेकाहीँ के हुन्छ भने प्रश्नको ठिक ठिक जवाफ नदिकन कहिलेकाहीँ यो त्यत्तिकै बढालिने पनि समस्या हुन्छ बडा लिने त्यतिकै अब एउटा प्रश्न सोधेको छ अर्कोतिर लाउने भन्ने त्यस्तो हुनसक्छ त्यही कारण कहिलेकाहीँ बढा लिन सक्छ मान्छे कमजोरी त्यो हुन्छ उत्तर दिन कोसिस नगरी त्यतिकै टार दिने के एउटा कुरा सोधेछ उसलाई आएन भने यता टार दिने त्यस्तो हुनसक्छ अर्को कुरा सठिक उत्तर नदिने क्या उता घुमाइरहने एउटा कुरा सोधेको छ नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था के छ सर भनेर सोधियो मानौ त्यो सोधिदियो भने नेपालको संविधान दुई हजार बहत्तर साल असोजको तिन गते आएको हो यो दुई पटक संशोधन भयो पहिलो संशोधनमा धारा बयालिस धारा चौरासी धारा दुई सय छयासी संशोधन भयो दोस्रो संशोधनमा अनुसूची तिन संशोधन भयो भनेर यस्ता यस्ता फुर्खा जोडिरहनु पर्दैन सिधै तपाईँले धारा एकतिसमा भएका शिक्षा सम्बन्धी व्यवस्था आधारभूत शिक्षामा पहुँच होइन आधारभूत शिक्षा अनिवार्य र निशुल्क माध्यमिक शिक्षा निशुल्क मा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बनाउँछ निशुल्क उच्च शिक्षा दृष्टिपिनलाई चाहिँ ब्रेल लिपि अप चाहिँ स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक माध्यमबाट निशुल्क शिक्षा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायमा मातृभाषाको माध्यमबाट विद्यालय शिक्षा पाउने कुरा भनेर यसरी ट्याक्क ज भनिहाल्नु पऱ्यो होइन त्यति अलमल लिएर ए संविधानतिर अब आउँदैन मलाई भने यताउता लगाएर टार्ने त्यस्तो गर्न हुँदैन बराल्न खोज्न हुँदैन जे सोधेको छ त्यही फ्याट भन्ने यदि आएन भने मलाई याद थियो अथवा मलाई याद थियो पढ्दाखेरि मैले पढेको हो तर अहिले तत्कालको लागि मलाई आएन भनेर तपाईँले भन्न सक्नुहुन्छ अनि जानेको जे छ त्यही भन्ने होइन कि मागेको जे छ त्यही भन्ने होइन अब यो चाहिँ नङ खेलाउने यसो यसो पार्ने अथवा चाहिँ ओम्ला पड्काउने कपाल कन्याउने यस्तो यस्तो गर्छ मान्छेले त्यो चाहिँ कमजोरी हो है अब सबैतिर नहेरेर भित्तातिर हेर्ने मासतिर हेर्ने घडीतिर हेर्ने बारम्बार यसो कति बज्यो भन्दै हेर्ने कति बजी साथीहरूको मोबाइल निकाल्दै हेर्ने त्यस्तो बानी हुन्छ त्यो चाहिँ रा नराम्रो कुरा हो अब एक एकजना प्रश्न सोधेको छ भने त्यतैतिर मात्रै ढल्केर फर्केर हेर्ने है त्यस्तो गर्नु हुँदैन त्यो चाहिँ कमजोरी हो त्यो चाहिँ के हो कमजोरी हो हो त्यसैले अन्तर्वार्ता भनेर वास्तवमा ठुलो धेरै आँत्तिनुपर्ने डराउनु पर्ने होइन तपाईँले मसँग जसरी कुरा गर्नुभएको छ तपाईँको घरमा जसरी मान्छेसँग कुरा गर्नुहुन्छ त्यस्तै कुरा हो फर्मल ढङ्गले दिने है त्यसरी डराउने आँतिने लजाउने र अन्तर्वार्ता भनेको हाउगुजी हो कहाँबाट कहाँबाट मान्छे आउँछन् भन्ने तरिकाले सोच्नु पर्दैन सिम्पली वेबाट बुझौँ एउटा अन्तर्वार्ता भनेको तपाईँले लेख्नुपर्ने चिज जति सबै लेख्नुभयो लेखेको कुरा तपाईँसँग भइसक्यो तपाईँको व्यक्तित्व तपाईँ कस्तो हुनुहुन्छ कालो गोरो भन्न खोजेको हो चाहिँ होइन कालो <laughs> गोरो भन्न खोजेको हो चाहिँ होइन तपाईँको व्यक्तित्व कस्तो छ हाउभाउ कस्तो छ तपाईँले स्वरले बोल्नुहुन्छ अथवा कडा स्वरले बोल्नुहुन्छ अथवा तपाईँको सकारात्मक छ कि नकारात्मक छ कतिपय साथीहरूको यहाँनिर अहिले पनि नकारात्मक भाव आइरहेको छ यो तरिकाले भएन होइन क्वेसन दिनु न कोइसन भन्ने त्यो कोइसनै तपाईँले नुहा क्वेसन नआएर वास्तवमा तपाईँ फेल हुने नै होइन अथवा तपाईँको नम्बर कम आउने नै होइन हो यो नेगेटिभ भाइब्स तपाईँहरूको आइरहेको छ कि अहिले कतिपय साथीहरूको एक दुईजनाको है यसैमा पनि के हो त्यति बेला तपाईँलाई प्रश्न सोद्धाखेरि पनि त्यो कता सकारात्मकतिर जान्छ वा तपाईँको भाव चाहिँ अलिकति नेगेटिभ छ भन्ने चाहिँ हो कि त्यो चाहिँ हो है स नकारात्मक खोज्ने भने हरेक चिजमा नकारात्मक भेटिन्छ सकारात्मक पनि नकारात्मक दुइटै पक्ष हुन्छ बढी जसो हामीले सकारात्मक तरिकाबाट हेर्नुपर्ने हुन्छ होइन सुरु बुझ्नु नि हो त्यसैले अब प्रश्न नजान्नेमा फेल हुने होइन यो सिम्पल कुरा हो अन्तर्वार्ता भनेको त्यस्तो तपाईँले ए हाउबुझी तरिकाले कोइसन एन्सर कण्ठ गर्नुपर्ने ए रातभरि पढ्नुपर्ने त्यो छोडिदिनु साझैबाट सिम्पल दिने हो जहाँ दिने हो के कोइसन सोध्छ आफ्नो आएको कुरा ठ्याक्क बनियो नआएको कुरा आएन भनिदिने हो सक्यो है त ओके आएन ल मलाई मलाई आएन आएन भनिदिनु सकिहाल्यो आएन भन्ने आए कुरा तपाईँले कसरी भन्नुहुन्छ त्यति मात्रै फरक हो है यस्तो त शिक्षक सेवा आएको पाठ्यक्रममै थिएन अनावश्यक क्वेसन सोध्ने भनेर त्यसरी भन्नुहुन्छ कि अथवा मैले यो मा मा कुरा पाठ्यक्रममा चाहिँ थियो अथवा पाठ्यक्रममा मेरोमा थिएन मैले त्यो कुरा अध्ययन गरिनँ होइन अब म गएर अध्ययन गर्छु हजुरहरूबाट थाहा भयो अब कतिपय साथीहरूको पानी के हुन्छ भने अब हजुरहरूकै कृपा हो मेरो त घर बुढाले मार्छन् अथवा चाहिँ यो बल्ल बल्ल नाम निकाले यसपल्ट उमेर जान लागिसक्यो अब कृपा गरिदिनुहोस् हजुर भन्ने बानी हुनसक्छ त्यसो पनि गर्नु हुँदैन है त्यसो पनि गर्नु हुँदैन त्यो कृपाले हजुरहरूकै आज्ञाले हजुरहरूकै अब चाहिँ योगदानले यति धर्म गरिदिनुहोस् भनेर पनि भन्नु हुँदैन है त कुरो नि त्यसो पनि भन्नु हुँदैन ल त्यसो गरेर नम्बर बढी दिँदा पनि दिँदैन हस् ल अब हेर्नुहोस् पछि हामीले के गर्नुपर्छ सकल प्रमाणपत्र आफ्नो डकुमेन्ट कतिपय साथीहरूको डकुमेन्ट छोडेर चाहिँ त्यहाँ मैले अस्ति नै एकचोटि हालिदिए पनि थिएँ अन्तर्वार्ता दिने साथीहरूले छोडेर अन्तर त्यहाँ अन्तर्वार्तामै छोडेर अब अन्तर्वार्ता दिइहाल्यो भने दादा बनेर अनि हिरो बनेर निस्किहाल्ने अनि त्यसपछि नागरिकता छोड्ने आफ्नो डकुमेन्ट छोड्ने त्यस्तो बानी हुन्छ त्यो नागरिकता फेरि चाहिन्छ नि त जिन्दगानीमा होइन त्यसैले आफ्नो सकल प्रमाणपत्र कागजातहरू लिएर बाहिर निस्किने अथवा पहिले बुझाएको छ भने निस्किने अब आत्मसमीक्षा गर्ने मैले कस्तो गरेको रहेछु भनेर यसो मुख्य प्रश्नहरू त्यसको उत्तरहरू टिप्पण गर्ने अर्का साथीहरूलाई पनि सेयर गर्ने बरू यसो यस्तो एस भयो मेरो अन्तर्वार्ता भनेर रा। अन्तर्वार्ता राम्रो हुँदैमा नम्बर नाम निस्किने र नराम्रो हुँदैमा तपाईँको नाम ननिस्किने ना होइन जति गर्नु छ तपाईँले लिखितमा गरिसक्नुभयो अन्तर्वार्तामा फर्ने पर्ने फरक भनेको एक नम्बर दुई नम्बर त्यसमा तपाईँले अन्त पहिल्यै चार पाँच नम्बरले दस बाह्र नम्बरले एक नम्बरमा नाम निस्किने र तपाईँको लास्ट नम्बरमा नाम निस्किनेको बिचमा त पन्ध्र बिस नम्बरको फरक पनि हुनसक्छ त्यसैले त्यो पछि टिप्पट गर्ने चाहिँ भनेको त्यो त्यसले खासै फरक पार्दैन तपाईँ लास्टमा नाम निस्किने वा एक नम्बर अगाडि नाम निस्किने त्यति मात्रै फरक हो यसो अनुभवहरू कस्तो सोध्यो यसो हुने आशावादी हुने होइन तर धेरै आशावादी चाहिँ नहुने धेरै आशावादीले फेरि निराशा लिएर आउँछ कन्फर्म निस्किन्छ भनेको मान्छे निस्केन भने त्यति बेला पनि न हो कहिले काहीँ लडिन्छ होइन परीक्षा नदिए मान्छे कहिले फेल हुँदै हुँदैन परीक्षा दिएकै मान्छे फेल हुने हो त्यसैले धेरै आशावादी अब हन्ड्रेड पर्सेन्ट भनेर चाहिँ नबस्ने तर मेरो अब चाहिँ सकारात्मक तरिकाले सोच्नु पर्यो र यदि असफल भएमा पनि असफल कहिलेकाहीँ अनपेक्षित नतिजा आउँछ एकजना न एकजना मान्छे त फाल्नै पर्छ कोठाभन्दा कम मान्छे न निस्किया छ भने त सबैको नाम निस्किएको साथीहरू कहिलेकाहीँ अनपेक्षित रिजल्ट आउँछ वैकल्पिकमा परिन्छ म पनि परेको थिएँ कुनै समय भनेपछि त्यस्ता अनपेक्षित रिजल्ट आयो भने त्यसलाई के गर्ने त भन्दा पृष्ठपोषण अब मैले आगामी दिनमा राम्रो गर्छु एक बल्ड्याङ खाइयो बल्ड्याङ खानु ठुलो कुरो होइन बल्याङ फाएर फेरि उठ्नु त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो त्यसैले मैले जाँच दिएको थिएँ पास भएको थिएँ लिखितमा त नाम आयो नि त मेरो त्यही नै मेरो लागि ठुलो कुरो अर्कोचोटि म अन्तर्वार्तामा समेत समावेश हुने गरी र त्यहाँबाट पनि पास हुने गरी पढ्छु भनेर फेरि अगाडि बढ्ने होइन मेरो उमेर गइसक्यो शिक्षक सेवा आयोग पास नगर्दैमा लोकसेवा आयोग पास नगर्दैमा जिन्दगी सकिने भन्ने होइन अझै तपाईँलाई त त्यो चाहिँ जागिरमा प्रवेश गरेपछि तपाईँलाई त झन् एक निश्चित पिरियडका लागि त तपाईँलाई बन्धनमा पर्नुहुन्छ मेरो फ्रिडम जीवन थियो झन् म अर्को काम गर्छु नि भनेर अर्को चाहिँ कामतिर लाग्ने त्यो सकिँदैमा अथवा त्यो एक्जाम फेल हुँदैमा जीवन सकियो भन्ने होइन एउटा विकल्प सकिएमा अरू अनेक हजार विकल्पहरू हामीसँग छन् भन्ने तरिकाले हामीले फेरि आफ्नो जीवनलाई आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्छ बुझ्नुभयो साथीहरू अरू धेरै विकल्पहरू मसँग छन् एउटा मलाई त यो एउटा अवसर थियो होइन त्यसमा भइएन केही फरक पर्दैन जीवन भनेको यस्तै हो कहिले खुसी कहिले दुखी ओराली उकाली होइन त्यो भनेर हामी अगाडि बढ्नुपर्ने हुन्छ अनपेक्षित नतिजा आयो भने पृष्ठपोषणका रूपमा लिनुपर्छ धैर्यपूर्वक आफ्नो रिजल्ट कुर्ने आफ्नो अध्ययनलाई निरन्तरता दिने यदि म यसमा भइनँ त झन् अर्को ठाउँमा हुन्छु नि होइन भनेर अगाडि बढ्नुपर्ने हुन्छ नतिजाको प्रतीक्षा गर्नुपर्ने हुन्छ निराश नबन्ने सकारात्मक सोच राख्ने अब फलानुले पावर लायो होला नि मेरो त पावर सावर थिएन भनेर अतालिने निराश हुने चाहिँ अनावश्यक कुरा सोच्ने रोएर बस्ने कसैको फोन नउठाउने होइन होइन फेरि अर्को तयारीमा लाग्ने म भनौँ मसँगै आयोग पास गर्नुभएको लोकसेवा आयोग पास गर्नुभएको साथी शिक्षकको अस्थायी परीक्षामा पनि फेल हुनुभएको थियो एकजना साथी नाम भनिदिनँ मैले उहाँ अस्थायीमा पा फेल हुनुभयो नाम आएन ना प्राविधिक कारणवश अब लौ मेरो जिन्दगी नै सकियो भनेर आउ तालिएको भए पछि शिक्षा अधिकृत हुनुभयो शिक्षकमा पास नहुने अनि शिक्षा अधि कसरी हुने भन्ने साथीहरूको प्रश्न हुनसक्छ कहिलेकाहीँ साना साना अवसरहरू हामीले गुमाइरहँदा हाम्रो ठुलो अवसरले हामीलाई कुरेर बसिरहेको छ भन्ने पनि हामीले सोच्नुपर्छ है कुरो बुझ्नु साथीहरू साना साना अवसरहरू हामी गुमाइरहँदा हामीलाई यो चाहिँ बन्न लेखेको रहन्छ अझै ठुलो बन्न लेखेको छ कि तपाईँको जीवनमा बुझ्नु बुझ्नुभयो नि ल है होइन त म कुनै समय मैले विदेश ट्राई गरेको थिएँ कुनै समय जापान जानलाई जापानको भिसा त्यहाँनिर प्राविधिक बैङ्कको डकुमेन्ट मिलेर आए नमिलेर आएन है त्यसको एक महिना पछाडि मेरो यता नाम निस्क्यो सुर बुझ्नुभयो नि त्यसैले कहिले काहीँ त्यो भिसा आइदिएको भए त म त्यता उठ्थेँ त्यही जापानतिरै यसो भाँडा मस्काइरहेको हुन्थ्यो होला होइन यहाँ छु जे छु खुसी छु कुरो बुझ्नु नि कहिले काहीँ त्यस्तो हुन्छ है <laughs> त्यसैले साथीहरू एउटा अवसर गुम्यो भन्दैमा त्यही मात्रै अवसर जिन्दगानीमा होइन अरू धेरै अवसरले हामीलाई कु कुरेर बसेको छ मेहनत मात्रै गर्नुपर्छ होइन भन्ने कुरा ध्यान दिनुपर्छ ल अब केही तपाईँका केही साथीहरूलाई अब चाहिँ महत्त्वपूर्ण प्रश्नहरू है ल यहाँ साथीहरूको मैले लाइभमा जोडिनु भएका साथीहरूको अलिकति क्वेसन हेर्छु ल लिनुभएको छ भने चाहिँ छ नि नराम्रो हुनु भनेको पछि झन् राम्रो हुनालाई पनि हो गुड ल नायरता र जन्म मिति फरक छ केही फरक पर्दैन अर्को हाम्रो लोड सेडिङ छ भन्नुभएको छ तिनैवटा कोटामा नाम आउनेको सम्भावना बढी भइहाल्यो बढी हुन्छ है अर्को कुरा जीवन काँडा कि फुल भन्नुभएको छ दुवै हो है काँडा नभए फुलको पनि महत्त्व हुँदैन फेरि होइन गुलाबमा काँडा छ तब न त्यसलाई टिप्दा अप्ठ्यारो हुन्छ त्यही भएर त्यो यसको महत्त्व छुट्टै छ पच्चिसमा कति ल्याउनुपर्छ यसको पास योग्यता तोकिएको छैन है डर सबैलाई लाग्छ लाग घाँटी सबैको सुक्छ अरे <laughs> माउन्टेन ड्यू ओके पढ्न छुटाउनै नपर्ने विषयवस्तु अब मैले भन्दैछु डर के आगे जित ओके डर त लागिहाल्छ तर सिम्पल वेमा तपाईँ त्यो धेरै टेन्सन नमान्ने है त अन्तर्वार्ताका लागि भनेर छुट्टै क्लास लिइराख्नु पर्ने छुट्टै पढिरहनु पर्ने बिहान बेलुका घोटिराख्नु पर्ने पर्दैन तपाईँको कन्फिडेन्स जाँच्ने हो कि तपाईँले आएको त उत्तर भनिहाल्नुहुन्छ नआएको उत्तर भन्न सक्नुहुन्न त्यति नै हो नआएको उत्तर कसैलाई पनि आउँदैन के होइन मलाई पनि कोही कोही को, को, उत्तर आउँदैन तपाईँले सोधेको जति सबै आउँछ र आउँदैन सबै मान्छेलाई सबै कुरो आउँदैन तर सबैलाई केही न केही आउँछ कुरो बन्धु त्यही अन्तर्वार्ता दिने मान्छेलाई पनि लिने मान्छेलाई पनि हामीले सोध्या उत्तर उसलाई आउँदैन नि हामीले सोध्या उसलाई आउँदैन उसले सोध्या हामीलाई कतिपय आउँदैन <laughs> त्यति त हो होइन त्यसैले अब हेर्नुहोस् है त ता? ल अब ल्याउनुहोस् है त चारित्रिक प्रमाणपत्र ल्याउनु भएको छैन भने ल्याउनुहोस् अब हेर्नुहोस् त केही फरक पर्दैन जन्म मितिले केही फरक पार्दैन तपाईँ उमेर यति भयो भनेर तपाईँलाई अङ्क धेरै दिने बढी बढिदिने घटिदिने होइन अब केही महत्त्वपूर्ण प्रश्नहरू छन् त्यसलाई मैले अब साथीहरूलाई भोलिबाट चाहिँ यसको एन्सरसहित जान्छु है यसको एन्सरसहित जस्तै पाठ्यक्रम भनेको के हो भनेर सोध्यो मूल्याङ्कन भनेको के हो भनेर सोध्यो लेटर ग्रेडिङ भनेको के हो भनेर सोध्यो अहिलेको मूल्याङ्कनको व्यवस्था के छ सर पुरानो पाठ्यक्रम र अहिलेको नयाँ पाठ्यक्रम पाठ्यक्रमबिच के फरक पाउनुहुन्छ यस्ता यस्ता क्वेसनहरू पनि सोध्छन् नभए नम्बर नपाउने होइन लाँदा राम्रो हुन्छ है तपाईँको नम्बर त मा ट्रान्सक्रिप्टमा देखिहालिन्छ नि ट्रान्सक्रिप्टबाट पनि भइहाल्छ नभएमा नम्बर नपाउने भन्ने चाहिँ होइन पनि लाँदा राम्रो हुन्छ लानुपर्छ भनेपछि लानुपर्छ होइन ल ला। ओके अब तपाईँको परिचय यसको ठेट एन्सर भन्ने हुँदैन तपाईँले अहिले कण्ठ गरेर गएर जाँचमा भन्ने पनि होइन त्यहाँ क्वेसनै अर्कै सोधिदिन्छ यहाँ नभएको क्वेसन त्यहाँ सोधिदिन्छ होइन त्यसैले यहाँ कण्ठ गरेर परीक्षामा गएर हामीले उत्तर भन्ने होइन तपाईँ माइन्ड मेकअप बनाउने कुरा मात्रै हो है त ओके ल तपाईँको परिचय सोध्छु तपाईँको अब बसिसके पछाडि तपाईँको पुरा परिचय दिनुहोस् न त भनेर सबैलाई सब सोध्ने क्वेसन हो सबैलाई सब कमन कोइसन हो यो कमन होइन अब हेर्नुहोस् दुइटै प्रेस गर्नुहोस् न दुईटै प्रेस गर्नुहोस् तर तपाईँले पाउने अङ्क भनेको ब्याचलरको है तपाईँको परिचय त्यति बेला तपाईँले मेरो नाम यो हो म यहाँ बस्छु अस्थायी र स्थायी भए मेरो घर चाहिँ सिन्धुपाल्चोक हो तर हाल म काठमाडौँमा बस्छु भनेर सोध्ये अब तपाईँको क्वेसन कतातिर गयो काठमाडौँतिर जान्छ अब अथवा सिन्धुपाल्चोकतिर जान्छ सिन्धुपाल्चोक नबसेर किन काठमाडौँ बस्नुभएको के पढ्नुहुन्छ हो वा जागिर गर्नुहुन्छ हो यस्ता यस्ता क्वेसनहरू सोध्छ कि तपाईँले आफ्नो अन्तर्वार्ता कता लाने भन्ने कुरा तपाईँमै भर पर्छ कतै जब हुन्छ नि त्यहीँबाट कोइसन निकालिहाल्छ तपाईँले कोइसन कतातिर लाने भन्ने कुरा आफ्नो भरमा पर्छ जस्तो म मेरो घर हेटौँडा हो म हाल काठमाडौँमा बस्छु भनेर मैले अन्तर्वार्ता दिएँ भने किन बस्नुहुन्छ काठमाडौँ घर त हेटौँडा रहेछ नि भनेर कोइसन त्यता गएको नि त होइन सर म त पढ्छु नि भने के पढ्नुहुन्छ भन्नेतिर गएँ होइन के पढ्नुहुन्छ भन्नुहुन्छ यो पढेर के भइन्छ तपाईँले ब्याचलरमा के के पढ्नु भयो यस्तो क्वेसन छ होइन अहिले काठमाडौँमा बसिरहेको मान्छे भोलि त पुगिन्छ त दुर्गम के गर्नुहुन्छ त्यस्तो अवस्थामा दुर्गममा गएर पढाउनुहुन्छ यति थोरै तलबमा हो यस्तो जान्छ क्वेसन त्यसैले कोइसन भन्ने कुरा फिक्स यतिवटै सोध्छ अथवा यति नै हुन्छ भन्ने छैन तपाईँले अन्तर्वार्तालाई कतातिर ढल्काउनुहुन्छ त्यतै जान्छ अन्तर्वार्ता है मैले भने नि भर्खरै बग्यो कि भयो नि अन्तर्वार्ता बग्यो नि यतातिर गयो नि त मेरो घर सिन्धुपाल्चोक हो मेलम्ची ए अस्ति नै त्यो बाढी गएको ठाउँ होइन त्यसको त्यो मेलम्चीको उद्गम स्थलको नाम के अरे क्वेसन त्यतातिर गयो गयो नि त हो कि अब उत्तर कसरी दिने त उत्तर भनेको फिक्स एन्सर होइन तपाईँलाई जे थाहा छ ए त्यो माथिको गाउँ म जान चाहिँ गइनँ तर मलाई त्यो कुरा अहिले मलाई चाहिँ ठ्याक्कै आएन आएन भनिदिनुहोस् ठिक छ ओके नजानेर कहिले पनि अन्तर्वार्ता बिग्रिने होइन जानेको कुरा ठिक ढङ्गले नजानेको कुरा नआएको कुरा भनिदिने त्यति हो सकियो जानेको कुरा आइहाल्छ भनिदिने नजानेको कुरा आएन भनिदिने सकिहालेँ है त्यसैले अब ए मेरो नाम रामचन्द्र खड्का हो मेरो घर मेलम्ची हो हाल म काठमाडौँ नयाँ बानेसरमा बस्छु मैले पियुबाट एमएड गरेको छु म्याथमेटिक्समा अब तपाईँ तपाईँले म्याथमेटिक्स भन्ने शब्द चुहाउनुहुन्छ नि अनि तपाईँलाई म्याथबाट कोइसन सोध्छ क्या फेरि कुरो भन्छ नि जब इङ्ग्लिस मेजर इङ्ग्लिसमा भन्नुहुन्छ नि अनि त्यति बेला इङ्ग्लिसबाट कोइसन सोध्छ अब तपाईँ साइन्स भन्नुहुन्छ नि साइन्सबाट कोइसन सोध्छ कि त्यसैले तपाईँले कुन कुरा त्यहाँ के कुरा चुइएला र अनि त्यसरी कोइसन सोधौँला भनेर बसेको हुन्छन् नि है मैले चाहिँ ट्युबबाट चाहिँ एमएड गरेको हुँ भनेर मैले भने अनि त्यति बेला के हुन्छ ए यमएड गर्नुभएको छ अनि किन प्राविमा भर्नुभएको त माविमा जाँत दिनु भएन कि असफल हुनुभयो कि चाहिँ मन लागेन यस्ता यस्ता क्वेसन त्यहीँबाट बन्छन् कि त्यसैले म चाहिँ हाल यो पदमा कार्यरत छु अथवा म पढ्दैछु अब केही पनि छैन भने म पढ्दैछु भन्नु मिल्यो अथवा तयारी गर्दैछु शिक्षक सेवा आएको अथवा लोकसेवा आएको तयारी गर्दैछु भन्नु भन्नु अब हालको अवस्था के रहेको छ यसो छ भनेर मेरो नाम यो हो म मेरो ठेगाना यो हो मैले यति उत्तीर्ण गरेको छु यति पास गरेको छु र म यहाँ यति वर्ष मैले अध्यापन गरेँ र म हाल यसो गर्दैछु अब सकेसम्म रुचि भन्दाखेरि पनि हुन्छ कहिलेकाहीँ फेरि कवितामा रुचि भन्नुहोला त्यति बेला कविता सुनाउनुहोस् पा न एउटा त हामी पनि यसो इन्टरटेनमेन्ट गरौँ भनेर तपाईँलाई चाहिँ दिनु अहिले त आउँदैन नि कहाँ आउँछ भनेर रुचि चाहिँ छ रे अनि त्यो त आउँदैन रे हो त्यस्तो कहिलेकाहीँ हामीले झुट बोल्नु हुँदैन है अर्को क्वेसन सोध्न सक्छ भने साथीहरूलाई शिक्षण पेसा रोज्नुकै कारण के हो अथवा शिक्षक बन्न थाल्नु भएछ के अरू पा नपाएर हो यस्तो अवस्थामा कस्तो उत्तर दिने त यस्तो अवस्थामा के उत्तर दिनुहुन्छ साथीहरू लेख्नुहोस् त यस्तो अवस्थामा के उत्तर लेख्नुहुन्छ मेरो सानैदेखिको मेरो सानैदेखिको चाहना शिक्षक बन्ने हो शिक्षक पेसा यस्तो हो जसले आफू बलेर अरूलाई उज्यालो छर्ने काम गर्छ होइन त्यसैले शिक्षक भनेको गौरवको पेसा हो समाजमा इज्जतको पेसा हो मान सम्मानको पेसा हो त्यसैले मैले यो पेसा रोजेको हुँ र मैले त्यही पनि पढेको हुँ शिक्षा शास्त्र नै पढेको हुँ त्यसैले पनि मेरो यतापट्टि इन्ट्रेस्ट भयो र मैले फारम भरेँ र उत्तीर्ण पनि भएँ होइन अनि के अब लोकसेवामा जानु हुँदैन अब साथीहरूको कतिपयको बानी हुन्छ म जान्न जान्न भरे त प्राशको फर्म भर्नुहुन्छ भोलि चाहिँ उहाँ के भन्छन् चाहिँ बिनीको फारम त भर्नुहुन्छ होइन अफिसरको फारम त भर्नुहुन्छ नि होइन म जान्न जान्न हो यस्तो खालको उत्तर पनि दिनु हुँदैन भरिन्छ अनि किन जान्न भन्ने होइन स्वाभाविकै हो मानव जातिको माथिल्लो पदमा जाने राम्रो जागिर खाने मानव जातिको यो स्वभावै हो स्वभावैले अरू जस्तै म मा पनि माथिल्लो पदमा भर्छु सकेसम्म राम्रो हुन्छु भन्नुभयो होइन अब म जाँदै जान्न अब साथीहरूलाई काठमाडौँ बस्ने साथीहरूलाई अथवा सुगममा बस्ने साथीहरूलाई अथवा प्लस टूमा काम गरेर साथीहरूलाई एकदम दुर्गममा कसरी जाने दुर्गम विद्यालयमा पढ्नु भयो भने के गर्नुहुन्छ जान्छु उहीँ बस्छु म त घर जम्मै उतै गरेर बस्छु ससुराली उतै बनाउँछु भन्नुभयो त त्यसो त गर्नुहुन्न साथीहरूले त्यो थाहा छ उसलाई अन्तर्वार्ता लिनेलाई नि थाहा छ दिनीलाई नि थाहा तर ढाँट्नुहुन्छ साथीहरूले के भन्नुहुन्छ त भन्दा होइन म जा उहीँ गएर बस्छु म त दुर्गममै सहयोग गर्छु सेवा गर्छु छ महिनापछि त फेरि त्यहाँ यसो ज्याग लगाएर साथीहरू होइन आउनु पऱ्यो जिन्दगानीमा गएको दुई दिन भएछ नि आउनु पऱ्यो भनिहाल्नुहुन्छ नि म पनि आएको म कुनै कार्यालयमा पोस्टिङ हुँदा छ महिना पनि बसिनँ होइन त्यो मान्छेको स्वभावै हो त कुनै चाहिँ मान्छेलाई असहज हुन्छ त्यहाँनिर अथवा चाहिँ त्यो ठाउँ परिस्थिति छ भने मान्छे बस्दै बस्दैन नि मान्छे स्वभावै हो होइन दुर्गममा परियो भने म आउँदै आउँदिनँ उतै बस्छु भन्न मिल्दैन किन मिल्दैन भन्दा त्यो कुरा ऊ अन्तर्वार्ता दिने मान्छेलाई थाहा छ त्यसैले दुर्गम विद्यालयमा पर्नु भयो भने के गर्नुहुन्छ अवश्य पनि एक वर्ष म परीक्षणकाल चाहिँ बस्छु त्यहाँको सेवा गर्छु त्यहाँको अवस्था बुझ्छु स्वभावले अब पछि मेरो चाहिँ एरियातिर मेरो क्षेत्रतिर होइन खाली भएमा कोटा रिक्त हुन आएमा म अवश्य पनि मेरो क्षेत्रतिर प्रयास गर्छु म आउँछु भन्नुपर्छ सर्व नै हुन्न उतै बस्छु भन्न मिल्दैन जे हो त्यही रियालिटी बताउनु पर्ने हुन्छ है साथीहरू अनि अन्य साथीहरूभन्दा तपाईँलाई नै राज रोज्नुपर्ने कारण, हो। रोज कारण हो। रोज आई, हो? के हो तपाईँलाई नै रोज्नुपर्ने कारण के हो अरू त यहाँ त्रा मान्छे आछन् तपाईँमा के त्यस्तो चाहिँ क्वालिटी छ र तपाईँलाई रोज्नुपर्छ है त्यस्ता प्रश्न पनि सोध्छन् त्यति बेला चाहिँ के भन्नु पर्यो मेरो आफ्नो शैक्षिक योग्यता बताउने मैले मास्टर डिग्री गरेको छु होइन विदेशतिर चाहिँ धेरै चाहिँ उत्तीर्ण अथवा राम्रो पढेकाहरूलाई चाहिँ तल्लो तहमा पढाउन लाइन्छ मैले विद्यार्थीको चाहिँ मनोभावना बुझेर पढाउन सक्छु मैले शिक्षण विधि जानेको छु हो मैले यति धेरै तालिम लिएको छु म योग्य छु म स्वस्थ स्फूर्त पढाउनका लागि चाहिँ आँट गरेर आएको हुँ त्यसैले म मलाई नै छान्नु भन्नु पऱ्यो होइन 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 म अरू जस्तै हो भनेर भन्नु भएन आफ्नो भएको योग्यता बताउनुपर्छ तपाईँलाई के बन्ने इच्छा छ भन्दा शिक्षकै बन्ने भन्नुहुन्छ जाहिर पछि के गर्छु म अपडेट रहन्छु होइन तपाईँको रुचि के छ तपाईँको नराम्रो बानी के छ भन्दाखेरि सबभन्दा सजिलो नराम्रो बानी भनेको म सजिलै सबैलाई विश्वास गर्छु त्यस कहिलेकाहीँ मैले धोका खाएको छु सजिलै विश्वास गर्दा भनिदिनु भयो मेरो चाहिँ रिसाउने बानी छ मेरो झर्किने बानी छ म ठुलो स्वर गर्छु अथवा म बोल्दिनँ भनेर भन्नुभन्दा तपाईँको नराम्रो बानी के छ भन्दा सबैको नराम्रो बानी अरूलाई चाँडै विश्वास गर्ने सबैको नराम्रो बानी हो होइन त हो यस्ता कुराहरू लेख्न भन्न सक्नुहुन्छ साथीहरूले यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ अब म साथी चिनेर मात्रै अथवा सङ्गत गरेर मात्रै अध्ययन गरेर मात्रै व्यवहार देखाउँछु भन्ने कुराहरू भयो शिक्षकका आचरणहरू के के हुन् तपाईँमा कस्ता खालका आचरणहरू छ कला छ कि केही शिक्षण भनेको त कला पनि हो विज्ञान पनि हो त्यसैले त तपाईँमा केही कला होला नि त मलाई गीत गाउने कला छ नाच्ने कला छ गाउने कला छ एकजना साथीले गाएर सुनाइदिए भन्नुहुन्थ्यो है के कला छ आफूमा भएको कला साथीले भन्ने अब मेरो शिक्षण अनुभव सात वर्ष छ अब खेतीपाती गर्दै आएको छु नभन्नु न शिक्षणै गर्दैछु नि सात वर्ष छु त शिक्षणै गर्दैछु हाल शिक्षणै गर्दैछु गाउँको नजिकैको विद्यालयमा म शिक्षण गर्दैछु भनिदिनुहोस् है जे गर्दैछु त्यही भनिदिने है साथीहरू ल कला नै छैन भने पनि ममा शिक्षण गर्ने कला छ भनिदिनुहोस् अब केही पनि छैन अरे ल ममा विद्यार्थीहरूलाई म राम्रोसँग बुझाउन सक्ने मलाई कला छ विद्यार्थीहरूलाई बालमैत्री वातावरणमा कक्षा कोठा व्यवस्थापन गर्ने कला छ मसँग राम्रो शिक्षण विधिहरू छन् त्यही कला भइहाले नि शिक्षण गर्ने नै एउटा कला हो नि होइन विद्यार्थीहरूलाई म आकर्षित गराउन सक्छु भन्ने पनि कला भयो नि त कला नै नभएको मान्छे हुँदैन एक न एक कला हुन्छ त्यो तर आफूमा नबुभित्रै चाहिँ उसले आफूलाई पहिचान गर्न नसकेको हुनसक्छ है त साथीहरू अरूले भन्ने कुरा हो नि त तपाईँसँग यो कला छ भन्नु ल अब यो नेपालको संविधानबाट सोध्ने क्वेसन तपाईँलाई शिक्षा सम्बन्धी व्यवस्था हो अब अरू सोधेमा सोधेको कुरा भनिदिने शिक्षा सम्बन्धी चाहिँ अनिवार्य तपाईँलाई चाहिन्छ नेपालको मौलिक हक सम्बन्धी व्यवस्था धारा एकतिस धारा एकतिस यसको कार्यान्वयनको व्यवस्था महिलाको हक अनुसूचीमा शिक्षा सम्बन्धी अधिकार नागरिकका कर्तव्य यति चाहिँ जानिनुहोस् शिक्षा सम्बन्धीको कुरामा है आर्ट एन्ड क्राफ्ट छ भन्न मिल्यो नि साथीहरू अब म ल शिक्षण होइन शिक्षक होइन तपाईँ चाहिँ शिक्षक किन बन्न चाहनुभयो भन्नुभयो भने त्यति बेला पनि अङ्ग्रेजीमा पनि कहिले काहीँ मेजर मेजर इङ्लिस हो मेरो ट्युबबाट भन्नुभयो भने त अङ्ग्रेजीमा क्वेसन आइहाल्छ नि साथीहरू अङ्ग्रेजीका रहेछन् भने अङ्ग्रेजीमै क्वेसन आउँछ कतिपय साथीहरूको इङ्ग्लिस मेजर इङ्ग्लिस भन्नुभयो अरे मेजर इङ्ग्लिसमा चाहिँ यो आयो अहिले कति बज्यो भनेर सोध्नुभएको त्यो आएन अरे सुरु हुँदैन नि कहिलेकाहीँ <laughs> त्यस्तो पनि हुन्छ फेरि होइन आफ्नो अना आफ्नो विषय जति छ त्यति मात्रै भन्नुपर्ने हुन्छ कहिलेकाहीँ त्यही भएर अब मेजर इङ्ग्लिसमा भनेर इङ्लिसमा चाहिँ को क्वेसन ट्याकको सोध्यो अहिले कति बज्यो भनेर होइन त्यति बेला अब आएन उसको मेजर मेजरिङ्लिसै थिएन भने कसरी आउँछ त है त्यसैले जति छ त्यति भन्नुपर्छ है साथीहरू जे छ त्यति तपाईँको कमजोरी चाहिँ त्यहाँ पत्ता लागि नै हाल्छ आधी घन्टा कम कति भने पन्ध्र मिनटदेखि आधी घन्टासम्म तपाईँको अन्तर्वार्ता हुनसक्छ कतिपयको पैँतालिस मिनटसम्म पनि हुनसक्छ किनभने अन्तर्वार्ता भनेको त्यस्तो मौखिक सम्वाद हो जसले जति लम्ब्याउन पनि मिल्छ जति घटाउन पनि मिल्छ है त्यसैले मेरो अन्तर्वार्ता पाँच मिनट भएको थियो शिक्षा अधिकृतको परीक्षा पास गर्दा है शिक्षक सेवा आयोग पास गर्दा पैँतालिस मिनट भएको थियो त्यसैले कहिलेकाहीँ अन्तर्वार्ता थोरै र धेरैले केही प्रभाव पार्दैन तपाईँले कन्फिडेन्टली कति दिनुहुन्छ भन्ने कुराले प्रभाव पार्छ है मेरो त यति धेरै सोध्यो यार मलाई त भनेर फरक पर्ने वा थोरै सोधेर ल मलाई फालिदिन्छ कि भन्ने सोच्नु पर्दैन है हो त्यही भएर कहिलेकाहीँ मेजर इङ्ग्लिस भन्दाखेरि मेजर इङ्लिसकै क्वेसन सोध्न सक्छ ब्याचलर डिग्रीमा पढेका केही विषयहरू तपाईँले ब्याचलरमा के के विषय पढ्नु हो त्यसरी पनि क्वेसन सोध्नुहुन्छ है त ल अब जिन्दगानीमा हो ल यो चाहिँ पढ्ने कुरा भयो है तपाईँलाई यसको बारेमा मैले भोलिबाट भन्छु नि यो सबैका बारेमा अहिले पनि केही विषयवस्तु छ शिक्षा ऐनमा तपाईँलाई सोध्न सक्ने कोही जस्तै विद्यालय व्यवस्थापन समिति धेरै सोधिरहेको क्वेसन छ विद्यालय व्यवस्थापन समिति गाउँ शिक्षा समिति नगर शिक्षा समिति को को रहन्छन् शिक्षक सेवा आएको काम कर्तव्य अधिकार शिक्षकलाई दिने सजाय शिक्षकलाई हटाउने आधारहरू होइन विद्यालय व्यवस्थापन समिति सम्बन्धी व्यवस्था यस्ता कुरा सोध्छन् र तपाईँलाई थाहा छ नि त्यो यो त हामीले त फर्स्ट वियरमा पढाएको कुरा होइन विभिन्न समिति जस्तै गाउँ शिक्षा नगर शिक्षा समिति जिल्ला शिक्षा समिति राष्ट्रिय परीक्षा बोर्ड शैक्षिक गुणस्तर परीक्षण केन्द्र यस्तो के अरे एकजना साथीलाई अनुमति र स्वीकृतिमा के फरक छ सर भनेर सोधियो अनुमति भनेको अस्थायी स्वीकृति भनेको स्थायी होइन यति कुरा भन्दै सकिहाल्यो नि अब फेरि अनुमति भनेको यस्तो यस्तो भनेर घुमाइ लम्बाइ चौडाइ भनेर भने अनुमति भन्नाले शिक्षा ऐन दुई हजार अठाइसको परिभाषाभित्र अनुमति भनेको अस्थायी स्वीकृति र स्वीकृति भनेको स्थायी स्वीकृति बुझिन्छ मेरो मैले अहिलेसम्म बुझेँ यस्तो लाग्छ भन्नु पऱ्यो अब यो त ऐनमा भनेको कुरा त यस्तो लाग्छ भन्ने पऱ्यो नि त्यहाँ यही कुरा उल्लेख गरिएको छ है अब साथीहरूलाई शिक्षा नियमावलीबाट मा सोध्ने मा क्वेसन भनेको यस्ता आचार संहिताका कुराहरू सर शिक्षा नियमावलीमा अथवा म्याडम शिक्षा नियमावलीमा शिक्षाका आचार संहिता छन् नि तपाईँलाई त्यो थाहा था। छ था। किन था, भन्दा यो मिनिमम चाहिने कुरा हो कि होइन तपाईँको प्राथमिक विद्यालयमा दरबन्दी कति हुन्छ दरबन्दी होइन भन्दा कम भयो दुईजना भन्दा बढी भयो तिनजना मैले भोलिबाट विषयवस्तुका कुरा पनि तपाईँहरूलाई जानकारी गराउँछु ल विषयवस्तु कस्ता क्वेसनहरूको एन्सर कति दिने भन्ने कुरा अब यो यसको बारेमा भन्नु मात्रै भयो यसको बारेमा बताउनु भएन भन्ने कुरा भोलि साथीहरूलाई अहिले मैले सरस्वती कस्ता क्वेसन सोध्न सक्छन् त भनेर भन्छु है अर्को कुरा छ शिक्षक सेवा आयोग नियमावलीबाट तपाईँलाई शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार सोध्न सक्छ फर्स्ट पेपरमा पढेको कुरा यसको समावेशीको व्यवस्था म आ म द अपी म द म आ म दपीको कुरा होइन महिला अपाङ महिला आदिवासी जनजाति मधेसी दलित अपाङ्गता भएका पिछडिएका क्षेत्र शिक्षकको बढुवा कसरी हुन्छ दुई तरिकाले हुन्छ पच्चिस पर्सेन्ट र पचहत्तर पर्सेन्ट होइन त्यसमा पनि पचहत्तर पर्सेन्टमा नौ तका भन्ने छ नसै ताका होइन बडुवा हुँदा कति वर्षमा बडुवा भइन्छ यस्ता यस्ता कुराहरू सोध्नु सक्छ शिक्षकको नियुक्ति कसरी हुन्छ सर के भने रे सर अनि तपाई त पढ्नु हुँदै रहेछ तपाईँ शिक्षण गर्न आएपछि तपाईँको पढाइ बिग्रन्छ होला बेला बेलामा परीक्षा दानु जानुहुन्छ होला परीक्षा कसरी व्यवस्थापन गर्नुहुन्छ भने शिक्षकलाई शिक्षा नियमावलीमा विधा सम्बन्धी व्यवस्था छ म अरू समयमा आफ्नो कोर्स पुरा गर्छु अरू समयमा आफ्नो कोर्स पुरा गर्छु एक्स्ट्रा समय दिन्छु र बाँकी रहेको समय चाहिँ परीक्षा दिन जान्छु है त्यसरी भन्नुपर्ने हुन्छ कुनै समय मैले चितवनमा रहेको सैनिक आवासीय परि चाहिँ उसमा जाँच दिएको थिएँ त्यति दि बेला म डिग्री गर्दै थिएँ त्यति बेला क्वेसन सोधिएको थियो यस्तै तपाईँ त हाम्रो विद्यालयमा त कुनै पनि विधा हुँदैन वर्ष दिनभरि यहीँ होस्टेलमा बस्नुपर्छ होस्टेलमा बस्नुपर्छ र होस्टेलमा बस्नुपर्छ अनि बिदा हुँदैन तपाईँले चाहिँ जाँच दिन गए पछाडि त अब त्यो ग्यापमा विभिन्न ग्यापहरूमा चाहिँ परीक्षा हुन्छ होइन एउटै एक महिना जति लगाएर परीक्षा हुन्छ एक महिना त हाम्रो स्कुल त खाली हुने भयो त्यस्तो बेला के गर्नुहुन्छ भनेर कोइसन छ त्यसैले मैले के उत्तर दिएँ त भन्दा मैले समय मेरो समय अरू त्यो परीक्षाभन्दा बाहेकको समय एक्स्ट्रा समय दिएर मैले आफ्नो पुरा गर्नुपर्ने पाठे घन्टा जुन चाहिँ त्यति बेला त पाठै भार थियो त्यो चाहिँ के छ त भन्दा पुरा गर्छु होइन बढी समय दिन्छु आफ्नो कोर्स पुरा गर्छु विद्यार्थीहरूलाई अपडेट गराउँछु र बाँकी समय अनि पढाइमा है म फेरि अब तपाईँ नपढ्नुहोस् भन्ला नि त उनीहरूले अब म अपडेट भइनँ भने मैले विद्यार्थीलाई कसरी सिकाउनु पर् सक्छु त त्यसो भए म पनि अपडेट हुनुपर्छ आफ्नो पेसागत विकास गर्नुपर्छ त्यही भएर मैले पढ्नुपर्छ पढाइ सँगसँगै म पढाउँछु भन्नु भन्नुपर्छ है साथीहरू म पढ्दिनँ होइन होइन म त्यहाँ अब छोडिदिन्छु भनेरतिर नलाग्नु होला किन भन्दा म आफू अपडेट भएँ भने विद्यार्थीलाई पनि अपडेट गराउन सक्छु होइन ल अब तपाईँको घर त सिन्धुपाल्चोक रहेछ रामेसा जान खोज्नु भएको किन हो त्यहाँ कोटा बढी छ हो होइन त्यहाँ कोटा बढी छ हो यस्ता क्वेसन पनि सोध्न सक्छ कुरो भन्नु नि तपाईँको घर त सिन्धुपाल्चोक रहेछ यहाँ सिन्धुली किन आउनु भएको भनेर कोइसन सोध्न सक्छ त्यस्तो बेला के भन्नु पर्यो त ल भन्नुहोस् त अब त्यस्तो बेला चाहिँ जे हो त्यही उत्तर दिने हो साथीहरू मैले तयारी गर्दै थिएँ जहाँ यो सङ्ख्या बढी हुन्छ त्यहाँ अवसर बढी हुन्छ भन्ने लाग्यो र साथीहरू पनि साथीहरू पनि यतैको पाइयो अथवा धेरै साथीहरूले यतैबाट फारम भर्ने मेसो मि मेलो मेसो मिलाए र मैले पनि फारम भरेँ र उत्तीर्ण भएँ होइन म कमजोर भएका कारण चाहिँ सिन्धुपाल्चो गएको अथवा रामेछाप गएको भन्ने चाहिँ होइन नत्री कमजोर भयो त पासै हुँदैन थियो होइन त्यो हिसाबले दिनु होला है साथीहरू ल अब फलानुले भर्दैछ अर्कैले भर्दैछ भनेर चाहिँ नभन्ने किन त भर्दैछ आफैले फर्म भर्न पनि नसक्ने होइन भन्ने कुरा हुनसक्छ साथीहरू है ल अर्को कुरा छ अनिवार्य नि शुल्क शिक्षा सम्बन्धी व्यवस्था यो चाहिँ अब हाम्रो शिक्षक सेवाको पाठ्यक्रममा छैन स्थानीय सरकार सञ्चालन अनि प्रत्येक मान्छेलाई सोध्ने क्वेसन हो यो प्रासा प्रामा गागागा बिबी साबी साबी साबिनी सा ट्युसन पढ्ने स्थानीय त मासा सिंह भन्ने तेइसवटा अधिकारहरू रहेका छन् त्यो तेइसवटा अधिकार सरलका याद भएपछि तपाईँलाई मनपर्ने अधिकार कुन चाहिँ हो भनेर मलाई सोधिएको क्वेसन हो यो स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तरमा शिक्षा सम्बन्धी व्यवस्था के रहेको छ र आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी व्यवस्था के छ र तपाईँलाई मनपर्ने अधिकार के हो भनेर सोधिएको थियो अथवा अहिले हाल कार्नु भएको अधिकार कुन चाहिँ हो भनेर सोध्न पनि सक्छ हो अब जन्मथलो सरलाई हो मैले सर्लाही बढाइदिएको ओके भइ नै हाल्यो होइन मेरो घरै यहीँ हो होइन त्यसैले आफ्नै जन्म थलो वरिपरि सेवा गरौँ भन्ने हिसाबले पनि दिएको त्यसरी पनि उत्तर दिन्छ फिक्स एन्सर यसरी कन्ठ गरेर जानु गइराख्नु पर्दैन अन्तर्वार्तामा साथीहरू यसरी अन्तर्वार्तामा कन्ठै गरेर तपाईँले यही अनुसार भन्छु भनेर जानु पर्दैन तपाईँले त्यहाँ परिस्थिति अनुसार प्रश्न अनुसार जवाफ दिने हो है त त्यसैले यहाँ केही डकुमेन्टहरूको बारेमा तपाईँलाई शिक्षकका पेसागत विकासका कुरा अहिले दुई हजार अस्सीमा परिमार्जन यसको सबैको एन्सर म भोलि लेखाउँछु साथीहरूलाई देखाउँछु दुई हजार असीमा के व्यवस्था छ शिक्षकका सक्षमताहरू के के हुन् तपाईँलाई मनपर्ने सक्षमता कुन छान्नुहुन्छ तपाईँमा के यी सबै सक्षमता छन् त कतिपय साथीहरूलाई हेर्नुहोस् शिक्षकका सक्षमता पनि राम्रोसँग याद हुँदैन त्यति बेला चाहिँ सिम्पली कुरा सिम्पल कुरा हो तर त्यही पनि याद हुँदैन क्या बिसी बासीसम्म निकाल्छु भन्ने याद हुन्छ तर त्यो सी भने के हो भन्दाखेरि चाहिँ अरे के हो के हो यतातिर फर्किनुपर्छ होइन अथवा यसो भित्तातिर हेर्नुपर्छ अथवा भुइँतिर गइहाल्छ त्यसैले हो यस्ता यस्ता कुराहरू पनि विचार गर्नुपर्ने हुन्छ यो चाहिँ कम, कम जान्नै पर्छ शिक्षाका आचार संहिता शिक्षाका बडुवा सरुवाका व्यवस्था होइन दरबन्दीका कुरा यो ऐन कानुन चाहिँ जान्नुपर्छ भन्छु चा। म पनि है यति पनि जानेको रहन्छ मैले पनि धेरैवटा अन्तर्वार्ता लिँदा दिँदाखेरि साथीहरूले भनिरहँदा यति पनि जानेको रहन्छ भन्ने मैले सोध्छु है त्यसैले एकचालिसजना चाहिएको ठाउँ अडतिसजनाको नाम निकाले छ सबै निस्किहाले नि तर अब त्यहाँ पनि खुल्लामा कति छ भन्ने कुराले प्रभाव पर्छ पर कतिपय चाहिँ मधेसीको अथवा जनजातिको कोटा खेर गएर खुल्लामा वैकल्पिक पनि पर्छ नि फेरि त्यस्तो पनि हुन्छ है ल राष्ट्रिय पाठ्यक्रम प्रारूप यो एकदमै महत्त्वपूर्ण डकुमेन्ट हो पढ्नै पर्ने कुरा म साथीहरूलाई यसको बारेमा भोलि भन्छु आज मैले क्वेसन मात्रै भन्छु मैले अग्रमेन्ट भन्यो भने जस्तै पाठ्य घन्टा भने के कार्य घन्टा भने के राष्ट्रिय उद्देश्यमाथि कुनै एउटा राष्ट्रिय उद्देश्य भन्नुहोस् त भनेर सोध्न सक्छ तगत सक्षमताहरू तपाईँको चाहिँ एक दिनको सक्षमता स्थानीय पाठ्यक्रम भनेको के बुझ्नुहुन्छ तपाईँलाई के लाग्छ व्यवहार कुशल सिप भन्छ नि यो व्यवहार कुशल सिप के हो एकीकृत पाठ्यक्रम भने के हो एकल एकलपथिए भने के हो होइन यस्ता यस्ता कुराहरू कुनै पाठ त्यसको मूल्याङ्कनको लागि के कस्ता प्रश्नहरू जस्तै एकचोटि क्वेसन सोधेको थियो अन्त एकजना साथीलाई ज्ञान तहको एउटा प्रश्न निर्माण गर्नुहोस् भनेर कोइसन सोध्यो ज्ञान तहको बेन्जामिन यास ब्लुमले भनेको अनुसार ज्ञान तहको एउटा कुनै एउटा प्रश्न निर्माण गर्नुहोस् भनेर कोइसन सोध्यो है साथीहरू त्यसैले यस्ता कुराहरूमा पनि हामीले विचार गर्नुपर्छ बाँकी कुरा भोलि गरौँ गुरा एंसर साथ। साथ मेले भी भी के गरौँ भन्नु त बाँकी कुरा यसको एन्सरसहित साथीहरूलाई मैले यहाँ विभिन्न चाहिँ यहाँ सम्भावित प्रश्नहरू होइन कहिलेकाहीँ समस्यामूलक क्वेसनहरू त्यसको चाहिँ तपाईँको धारणा के छ भन्ने प्रश्नहरू सोध्न सक्छन् समसामयिक प्रश्नहरू मनोविज्ञानसँग सम्बन्धित विधिसँग सम्बन्धित होइन यस्ता यस्ता क्वेसनहरू सोध्न सक्छन् यसको उत्तर पनि छ यहाँ यो बाँकी कुरा साथीहरूलाई भोलिको क्लासमा गरौँला होइन भोलि हामीहरू त दुई तिन दिन क्लास हुन्छ यसको है दुई तिन दिन क्लास हुन्छ भोलिको क्लासमा बाँकी कुरा हामी गरिहाल्छौँ जिन्दगानीमा होइन आज चाहिँ यति नै गरौँ ल साथीहरूलाई भोक पनि लाग्यो होला होइन वास्तवमा अन्तर्वार्ता नै भनेर रा पढिराख्नुपर्ने तयारी गरिराख्नुपर्ने होइन एउटा मानसिकता अन्तर्वार्ता हो भन्ने तपाईँहरूले बनाउनुहोस् सबै तरिकाको अन्तर्वार्ता सबै सेवाहरूमा यस्तै तरिकाले दिने हो है अन्तर्वार्ता भनेको एउटा गफै त हो तपाईँको एउटा अनुभव आदान प्रदान हो भनेको कुरा तपाईँले आफूलाई मनमा मल लागेको कुरा भन्ने र उनीहरूले तपाईँको समीक्षा गर्ने कुरा हो त्यसैले अन्तर्वार्ता भन्दैमा पर्ने मातिनु पर्ने र डराउनु पर्ने भन्ने छैन तपाईँको जति मूल्याङ्कन हुनुपर्ने हो त्यो मूल्याङ्कन तपाईँको लिखित परीक्षाले नै गरिसक्यो लिखित परीक्षाको तपाईँको अङ्क कम आएको रहेछ भने तपाईँले जति अन्तर्वार्तामा राम्रो गरे पनि तपाईँको नाम निस्किँदैन ना। तपाईँले अन्त लिखितमा धेरै राम्रो गर्नुभएको छ भने अन्तर्वार्ता तपाईँ उपस्थित मात्रै भए पनि नाम निस्किन्छ त्यसैले अन्तर्वार्तालाई त्यति धेरै हाउबुझी बनाउनु पर्दैन र त्यसलाई धेरै डराइराख्नु पनि पर्दैन एउटा अलिकति मानसिक रूपमा हामीले तयारी मानसिक तयारी चाहिँ एउटा फर्मेट म यसो यसो भन्छु भनेर अलिकति सोचाइ चाहिँ बनाउँदाखेरि राम्रो हुन्छ धेरै पिर नलिने ट्न खाने स्वस्थवर्धक खाना खाने आरामले सुत्ने समयमा सुत्ने समयमा उठ्ने मुसुक्का हाँस्ने है त ओके ल साथीहरूलाई म भोलि भोलिको कुराकानी यो चाहिँ मूल्याङ्कनका कुरा पाठ्यक्रमका कुरा होइन यी कुराकानी साथीहरूलाई म भोलि गर्छु आजका लागि मेरो कुरा सुनिदिनु भयो होइन यति जेलसम्म ध्यानपूर्वक साथीहरूले होइन साथीहरूलाई धेरै धेरै धन्यवाद छ होइन आवश्यक परे साथीहरूलाई गर्ने सहयोग अथवा तपाईँले पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ होइन म गर्न तयार छु साथीहरूले म्यासेज पनि गर्नु होला कुनै कन्फ्युजन छ भने यहाँ कमेन्टमा पनि लेख्न सक्नुहुन्छ है त ओके ल आजलाई यति नै गरौँ सकेसम्म राम्रो गर्ने हाम्रो प्रयास हो है त ल हस् <laughs> सकेसम्म राम्रो गर्ने नराम्रो हुन नदिने सकारात्मक सोच्ने आफ्नो पनि राम्रो होस् सबैको भलो होस् ओके हस् नमस्कार साथीहरू गुड नाइट जय होस् शुभ रहोस् डेस्ट लक साथीहरूलाई